हेलो अनि स्वागत छ यहाँहरूलाई यस भिडियोमा म प्रकाश गौतमको तर्फबाट। मैले आज यहाँहरू माझमा फेरि ज्योमेट्रीका विभिन्न भिडियो राख्ने क्रममा आज मैले यहाँहरू बीच यो थ्योरम्स या साध्य भिडियोहरू यहाँहरू माझ राख्दैछु। थ्योरम्स या साध्यलाई हामीले लिएको ज्योमेट्रीका विभिन्न बेसिस कुराहरूबाट जुन हामीले आजसम्म ज्योमेट्रीका विभिन्न बेसिस कुराहरूलाई हामीले प्रुभ गरेका छौं अथवा हेरेका छौं अथवा हामी त्यसको बारेमा केही बेसिस नलेज लिएका छौं अथवा भन्नु पर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि ज्योमेट्रीका बेसिस नलेजहरू जस्तै एंगल्स, लाइन सेगमेन्ट, ट्रायंगल्स अनि क्वाड्रिलेटर का यी जुन कन्सेप्चुअल कुराहरू छन्, जुन आधारभूत कुराहरू छन्, ती कुरालाई मध्यनजर गरेर हामीले यी थ्योरम्सहरू प्रुभ गर्छौं। ओके, र हुनु पनि यो भन्दा अगाडिको भिडियोमा हामीले भेरिफिकेसन अथवा एक्सपेरिमेन्टल भेरिफिकेसन प्रयोगात्मक परीक्षण गर्यौं, जुन परीक्षणमा हामीले फिगर ड्र गर्यौं र फिगर ड्र गरिसकेपछि हामीले अनि टु भेरिफाई लेख्यौं अनि टेबल बनायौं अनि टेबलमा हामीले मेजरमेन्ट राख्यौं। तर थ्योरम्स भनेको त्यस्तो होइन। फेरि यसमा हामीले नन मेजरमेन्ट नगरिकन हामीले सिकेका बेसिस कुराहरूलाई आधार बनाइकन हामीले थ्योरम्सहरू प्रुभ गर्छौं। ओके, हुन त थ्योरम्समा पनि विशेष नयाँ कुरा केही पनि आउँदैन। जुन अगाडि हामीले ज्योमेट्रीका कन्सेप्चुअल कुराहरू ल्याइसकेका छौं ती कुराहरूलाई आधार बनाइकन मात्रै हामीले थ्योरम्स प्रुभ गर्छौं। ओके, हुन्छ। हामीले आज धेरै थ्योरमहरू प्रुभ गर्छौं र यो थ्योरम सबै थ्योरमहरू यहाँहरूले हेरिदिनु हुनेछ। यो थ्योरम विशेष गरिकन मैले विद्यार्थी भाइ बहिनीको लागि तयार पारेको हो। अब शिक्षक साथीहरूले त थ्योरम प्रुभ गर्नलाई समस्या हुँदैन, तर मैले विशेष गरिकन विद्यार्थी भाइ बहिनीहरूको लागि यी थ्योरम्स राखेको छु र यी थ्योरमहरू विशेष गरिकन क्लास 9 हो, क्लास 9 को लागि तयार पारिएको छ। ओके, हुन्छ। अब म विभिन्न यसमा आज थ्योरमहरू राख्ने जमर्को गर्नेछु यहाँहरू बीच। पक्कै पनि हो। अब हामीले थ्योरम्सहरूमा फर्स्ट थ्योरम छ हाम्रो, एकचोटि क्वेशन हेरौँ हामी। Prove that the sum of interior angles of a triangle is 180 or 2 right angle, अथवा त्रिभुजका भित्री कोणहरूको योगफल 2 समकोण वा 180 डिग्री हुन्छ भनी प्रमाणित गर्नुहोस्। भन्नुपर्दा आज हामीले फर्स्ट थ्योरम के प्रुभ गर्दैछौँ भन्दाखेरि यो अगाडि हामीले एक्सपेरिमेन्टल प्रुभ पनि गरिसकेका छौं। हामीले फिगरबाट त्यसलाई पनि अरु विभिन्न तरिकाबाट हामीले हेरिसकेका छौं, विभिन्न भिजुअलाइजेसन पनि हामीले हेरिसकेका छौं। आज हामी यो ट्रायंगलको भित्री कोणहरूको योग 180 डिग्री हुन्छ भनिकन हामीले आज यो थ्योरिकली प्रुफ गर्दै छौं। यसमा विशेष गरिकन हामीले दुईटा कुरा इम्पोर्टेन्ट कुरा हुन्छ। फेरि जस्तै हामीले भेरिफिकेसनमा भेरिफाई गर्ने बेलामा पनि हामी दुईटा कुरालाई हामीले फोकस गरेका थियौं। त्यो कुरो भनेको एउटा कुरा थियो हाम्रो के, व्हाट इज गिवन के हो र टु प्रुफ के हो अथवा टु भेरिफाई गर्नुपर्ने के थियो, त्यसको आधारबाट हामीले सम्पूर्ण कार्यहरू गरेका थियौं। ओके, आज पनि हामी यो थ्योरिकल प्रुफमा पनि दुईटा कुरा इम्पोर्टेन्ट कुरा हुन्छ। एउटा गिवन के हो, टु प्रुफ के हो। ओके, फेरि भनिसके मैले, गिवन र टु प्रुफ, के दिएको छ के सोधेको छ, यो कुरालाई मध्यनजर गरेर हामीले विभिन्न खालका भिडियोहरू हामीले प्रमाणित गर्न सक्छौं। ओके, हुन्छ है। सबभन्दा पहिले हामीले यो फर्स्ट थ्योरममा गिवन के त, प्रुभ दैट द सम अफ ट्रायंगल, एउटा ट्रायंगल छ भन्छ, त्रिभुज गिवन हो, एउटा ट्रायंगल गिवन छ हो, त्यसको कोणहरूको सम 180 डिग्री देखाउनु। अथवा हामी के बुझ्नु पर्यो भन्दाखेरि सम अफ इंटेरियर एंगल्स अफ ट्रायंगल इज 180 डिग्री। ट्रायंगल गिवन छ, ओके, ट्रायंगल गिवन हो,
त्यसको इन्टेरियर एंगलको सम 180 डिग्री हुन्छ भनिकन हामीले भेरिफाई गर्नु छ। ओके, त्यसलाई सबभन्दा पहिले हामीले फिगर ड्र गर्छौं। एउटा ट्रायंगल हो, बुझौं राम्रोसित है। एउटा के हो, यो हाम्रो ट्रायंगल हो। किन हामीलाई के भने ट्रायंगल भनेको छ, ट्रायंगल भनिसकेपछि यसमा पक्कै पनि हाम्रो तीनवटा एंगल हुन्छ। हामीले गर्नै पर्दैन। जस्तै एउटा एंगल ए मैले लेट गरेको छु, सजिलोको लागि हो यो। अर्को एंगल बी, अर्को एंगल सी। यसरी एउटा एंगल यहाँ ए एंगल छ, अर्को एंगल बी, अर्को एंगल सी। र पक्कै पनि यी एंगलको मेजरमेन्ट हुन्छ। मेजरमेन्ट सम गर्दा 180 डिग्री हुन्छ भनिकन त हामीले अगाडिको भिडियोमा चर्चा गरिसकेका छौं। तर हामीले आज थ्योरिकली प्रुभ गर्छौं। थ्योरिकली प्रुभ गर्दा हामीले यो एंगलको मेजरमेन्ट देखाउनु पर्दैन, यहाँ मैले सजिलोको लागि मात्रै राखिदिएको। ओके, अब हामीले बुझौं। पक्कै पनि यहाँनेर एउटा ट्रायंगल छ, ट्रायंगल चाहिँ गिवन हो। ओके, अब गिवन भन्नु के होला, हाम्रो यी गिवन एबीसी इज अ ट्रायंगल। यो एबीसी भने एउटा के मात्रै हो त, अहिले हाम्रो ट्रायंगल मात्रै हो, यो गिवन हो। भने टु प्रुफ के होला त, अब हेरौं। टु प्रुफ दिस एंगल प्लस दिस एंगल प्लस दिस एंगल को सम 180 डिग्री। फेरि बुझौं है, दुईटा कुरा इम्पोर्टेन्ट छ, एउटा गिवन, एउटा टु प्रुफ। बुझौं है। गिवन त ट्रायंगल भइहाल्यो, टु प्रुफ के त दिस एंगल। ओके, दिस एंगल प्लस दिस एंगल प्लस दिस एंगल को सम 180 डिग्री। ठीक छ है, यो हामी बुझ्नै पर्छ। यो हाम्रो के हो त, गिवन र टु प्रुफ। अब त्यसपछि हामीले अब पक्कै पनि हामीले अब कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँ हामीले त्यसै प्रुफ हुँदैन, हामीले कन्स्ट्रक्सन गर्दैछौँ। कन्स्ट्रक्सन के गर्छौं भने हामीले पक्कै पनि कन्स्ट्रक्सन हामी गर्दैछौँ। के गर्यौं त, हामी यो इजी अथवा सरी एफजी सँग हामीले डीबी से प्यारलल, यहाँनेर यसमा हाम्रो इम्पोर्टेन्ट रोल भनेको कन्स्ट्रक्सन। या हामीलाई एउटा जुक्ति भनौं, एउटा हामीले के आइडिया लिने त, हामीलाई देखाउनु पर्ने के छ त, ए प्लस बी प्लस सी अथवा दिस एंगल प्लस दिस एंगल प्लस दिस एंगल को सम 180 देखाउनलाई हामीले एउटा कुन कन्स्ट्रक्सन गरे पनि हुन्छ त, त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ मैले के सोचेको भन्दाखेरि यो बीसी एउटा लाइन सेगमेन्ट सँग यहाँ एउटा प्यारलल लाइन ड्र गर्ने। ओके, सकिन्छ गर्न सक्छौं हामी। हामी के गर्यौं त, बीसी लाइन सँग यो एफजी हामी के गर्यौं त, प्यारलल लाइन ड्र गरेका छौं। अथवा यो र यो के छ, हाम्रो प्यारलल छ। ओके, अब प्यारलल भइसकेपछि है हामीले कन्स्ट्रक्सन गरिहाल्यौं। यो लाइन सँग यो लाइन प्यारलल खिच्यौं। अब यहाँ त्यसपछि हामीले प्यारलल खिचिसकेपछि के देखिन्छ त, हेरौं न। जस्तो यो एंगल भनेको ए एंगल, यो 40 छ भने यो पनि 40 हुँदो रहेछ प्यारलल खिच्न बित्तिकै। यो 56 हुँदा यो पनि 56 हुँदो रहेछ। बुझौं है, भन्नुको अर्थ किन भयो होला त भन्दाखेरि पक्कै पनि यो लाइन र यो लाइन प्यारलल छ भने पक्कै यो एंगल र यो एंगल के हो त, अल्टरनेट एंगल हो। अनि यो एंगल पनि के हो त, अल्टरनेट एंगल हो भने दुवै के हुन्छन् त, इक्वल हुन्छन्। अब यसलाई हामीले राखिरहनु पर्दैन, यो मेजरमेन्ट यहाँ आवश्यक छैन, खाली सजिलोको लागि मात्रै मैले राखिदिएको हुँ। यी एंगल अल्टरनेट एंगल पक्कै पनि के हुन्छन् त, इक्वल हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। ओके, यो हामीले बुझ्ने कुरा जस्तो इम्पोर्टेन्ट कुरा केही पनि होइन। हामी पक्कै कुरा यो कुरा हामी बुझ्छौं, हुन्छ है। ल, त्यसपछि हामीले अब थ्योरिकली प्रुफ गर्ने हो। हामीले यहाँ मेजरमेन्टको कुनै आवश्यक छैन। अब यसो हामीले हेर्यौं भने अब हामी के गर्न सक्छौं, यहाँ एउटा भने पक्कै दिस एंगल प्लस दिस एंगल प्लस दिस एंगल हेरौं त एकचोटि। यो तीनटा एंगलको सम कति, 180 हामी देखाउन सक्छौं हामी है। म एउटा सानो यहाँ रफ गर्दैछु, सजिलोको लागि मात्रै हो यो, हामीले गर्नुपर्छ भन्ने त होइन। जस्तै म रफ के गरे त मैले भन्दाखेरि पक्कै डीसीई एड गर्यो भने 180 डिग्री हुन्छ, क्लियर कुरा हो। भने अब डी को ठाउँमा हामी ए प्रुफ गर्न सक्छौं, ई को ठाउँमा बी प्रुफ गर्न पुट गर्न सकिन्छ नि। त्यस्तै हेरौं त, अब हामी के गर्न सक्छौं रे, हामी फेरि एकचोटि हेरौं त।
के गर्न सक्यौं हामी डी को ठाउँमा ए प्रुफ गर्यौं यहाँ हेरौं एकचोटी हेरौं है यो बुझ्ने कुरा इम्पोर्टेन्ट कुरा हो घोकेर म्याथ पुलिस हुँदैन है मैले रफ के गरे भन्दाखेरि सजिलोको लागि यो हामीले गर्नु पर्दैन एक्जाममा बुझ्ने कुरा हो हेरौं है मैले के गरे भन्दाखेरि हामीलाई के थाहा छ डी प्लस सी प्लस ई 180 डिग्री हामी क्लियर छौं यो अनि के गरियो त अब यो डी भनेको त ए हो त नि मैले ए पुट गरे अनि त्यसपछि अनि सी को सी नै मैले केही पनि गरेन अनि मैले के गरे त ई को ठाउँमा बी पुट गरे भन्दा के भयो त हाम्रो हेरौँ त एकचोटि ए प्लस बी प्लस सी को भ्यालु 180 डिग्री आयो कति इजिली प्रुभ भयो फेरि बुझौँ है केही पनि रहन्छ यो हामीले कुनै पनि ट्रायंगलको इन्टेरियर एंगलको सम 180 डिग्री हुन्छ भनिकन हामीले थ्योरिकली प्रुभ गर्न एकदम इजी हुँदो रहेछ ठीक छ किनभने दिस प्लस दिस 180 अनि दिस भनेको ए दिस भनेको ई भनेको के आयो त हाम्रो त ए प्लस बी प्लस सी को मान कति आयो त 180 डिग्री आउँछ यही कुरा मैले यहाँ लेखिदिएको छु सरस्वती हेरौं हामी बुझिहाल्छौं यो पहिले हामीलाई प्रुफ यो स्टेटमेन्ट चाहिहाल्छ हामीलाई हामीले अघि नै भनेको जस्तै दिस एंगल र दिस एंगल इक्वल छ ए इज इक्वल टु डी ए भनेको बुझ्छौं हामी सीबीए यो एंगल त हामी पढ्न सक्छौं अनि यो एंगल इक्वल छ त्यही कुरा यहाँ देखाइएको छ त्यसपछि फेरि हामी हेरौं त यसको कारण त हाम्रो अल्टरनेट एंगल हो केमा रहेको छ त प्यारलल लाइनमा रहेको अल्टरनेट एंगल हो त्यस्तै हामीले फेरि ई र बी पनि इक्वल छ बी र एंगल ई पनि इक्वल छ ओके यो पनि के हुन्छ रिजन सेम हुन्छ हामी रिजन दिनुपर्छ ठीक छ नम्बर 3 मा हामी के होला त अब तीनटैको सम दिस प्लस दिस डी प्लस सी प्लस ई को सम 180 डिग्री हुन्छ नि किन हुन्छ त यो पक्कै पनि हाम्रो के हो त स्ट्रेट एंगल हो नि त यो हाम्रो के हो त स्ट्रेट एंगल हो यो स्ट्रेट एंगल हो यो पुरै हाम्रो स्ट्रेट एंगल कुन एंगल यो हाम्रो बी ए एफ फेरि बुझौँ है जी ए एफ स्ट्रेट एंगल हो अनि यो यही जी ए एफ मा यो एंगल बनेको छ भने स्ट्रेट एंगल भयो ठीक छ है अनि त्यसो भए अब हामी के गर्छौं त फेरि बुझिहाल्यौं यो डी भनेको यो ए हो अनि त्यसपछि सी को सी नै रहन्छ यो ई भनेको के हो त फेरि बी हो भने अब हामी के गर्छौं त फेरि भनौं त यो एंगल को ठाउँमा यो पुट गर्छौं सी को सी नै रहन्छ यो हामीले ई को एंगल को ठाउँमा हामीले बी पुट गर्छौं अनि हामीले के हुन्छ त पक्कै पनि यो 180 डिग्री भइहाल्छ के एंगल भयो त एंगल एबीसी भने बुझ्छौं हामी एंगल ए एंगल सी एंगल बी हामीले एंगल ए भनेको त बुझ्या छौं हैन बुझ्छौं हामी ल त्यसपछि यो फ्रम स्टेटमेन्ट 1 2 and 3 हामीले एललाई प्रयोग गरौं त पक्कै पनि एंगल ए एंगल सी एंगल बी एंगल ए भनेको एबीसी हो एंगल सी भनेको सीएबी हो एंगल बी भनेको बीसीए 180 डिग्री हुन्छ कसलाई प्रयोग गर्दा दिसलाई प्रयोग गरियो भने पक्कै पनि यो हुन्छ ओके ठीक छ रेडी छ बुझिन्छ बुझ्नुपर्छ हामी इम्पोर्टेन्ट कुरा छ अनि हाम्रो के भयो त अन्तिममा अब लास्टमा हामीले लेख्नै पर्छ हेन्स प्रुभड यो प्रुभ भयो भने लेख्नै पर्छ यसरी हामीले सरस्वती हामीले सजिलै हेर्न सक्छौं हामी है यो बुझ्नुपर्छ बुझ्नु इम्पोर्टेन्ट कुरा केही पनि होइन ओके बुझ्छौं हामी यसरी हामीले कुनै पनि ट्रायंगलको समकोण कति हुँदैछ त 180 डिग्री हुन्छ भन्ने कुरा हामीले सजिलै रफ पनि हामी सजिलोको लागि रफ गरेको हो अनि हामी टेबल बनाउँछौं अनि दुईटा एंगल इक्वल छ यो अल्टरनेट एंगल भयो यो पनि अल्टरनेट एंगल भयो अनि त्यसपछि यो स्ट्रेट एंगल भयो ओके त्यसपछि भ्यालु पुट गरिन्छ फ्रम स्टेटमेन्ट 1 2 3 अनि त्यसपछि यो हाम्रो के हुन्छ त प्रुफ हुन्छ ओके यो थ्योरमलाई हामीले इजिली यसरी प्रुभ गर्न सक्छौं ओके हुन्छ अब अर्को थ्योरम हेरौं फेरि हामी है अब फेरि हामी यो थ्योरम 2 प्रुभ गर्छौं ओके अब थ्योरम 2 मा पनि हामी के बुझ्नु पर्यो भने यसमा मुख्य कुरा गिवन के हो पहिले गिवन फाइन्ड आउट गरौं टु प्रुफ के हो टु प्रुफ फाइन्ड आउट गरौं अनि हामी सजिलै के गर्न सक्छौं त प्रुफ गर्न सक्छौं यो कुरा इम्पोर्टेन्ट कुरा छ ओके बुझ्छौं हामी बुझ्नु पर्छ बुझ्नु इम्पोर्टेन्ट कुरा केही पनि होइन ठीक छ है ल
अनि त्यसपछि हामीले सजिलै बुझिदिन्छौँ। ल यसमा यो पहिले के भन्छ यहाँ भन्दाखेरि हामीले बुझिसकेका छौँ यहाँ प्रुभ दैट अफ एक्सटेरियर एंगल इज इक्वल टू द सम अफ अपोजिट इंटेरियर एंगल्स अफ ट्रायंगल। यो हामीले अगाडि गरिसकेका छौँ केमा एक्सपेरिमेन्टल प्रुफमा। त्यही कुरालाई हामीले के गर्दैछौँ त आज थ्योरिकली प्रुफ गर्दैछौँ। भनेपछि हामीले यसमा पुरो बुझिहाल्यौँ गिभन एउटा ट्रायंगल हो ओके एउटा ट्रायंगल हो गिभन एउटा ट्रायंगल बुझ्छौँ है। त्यसपछि यो एबी लाई हामीले डी सम्म प्रोड्युस गरेका छौँ बुझ्छौँ। यो अगाडि पनि हामीले गरिसकेका थियौँ। अनि त्यसपछि हामी यो एउटा एंगल फर्मेसन हुन्छ यो बाहिरी एंगल यो यसलाई भन्छौँ हामी एक्सटेरियर एंगल हो ठीक छ है। यो हामी बुझ्छौँ इजिली बुझ्छौँ हामी। अनि यो एंगल सँग यो दुईटाको सम इक्वल हुन्छ अगाडि हामीले प्रुभ गरिसकेका छौँ है। अथवा एंगल ए इज इक्वल टू एंगल बी प्लस एंगल सी। अथवा बी भनेको बुझ्छौँ हामी है एंगल बी भनेको यसरी ए बाट सी हुँदै बी अथवा बी बाट सी हुँदै ए आको भने पनि हुन्छ है। अनि सी एंगल भनेको बुझ्छौँ हामी यसरी बी बाट ए हुँदै सी गएको अथवा सी बाट ए हुँदै बी आको ठीक छ। इजिली छ यो हामी बुझिहाल्छौँ एकदम सिम्पल छ। हामीले यसमा मैले गिभन एबीसी ट्रायंगल हो व्हिच साइड जसको साइड एबी लाई प्रोड्युस्ड टू द डी सम्म लम्बाइएको छ अथवा त्रिभुज एबीसी को भुजा एबी लाई डी सम्म लम्बाइएको छ। नेपालीमा लेख्दा पनि हुन्छ केही फरक पर्दैन बुझ्ने कुरा भाषाले केही हुँदैन। टु प्रुफ के होला त हाम्रो यो इज इक्वल टू यो प्लस यो अथवा यो प्लस यो ओके ठीक छ। यो भनेको हाम्रो यो एंगल हो जुन यो हामी देखाइसकेका छौँ यी डी बीसी यो एंगल ओके पनि इज इक्वल टू हाम्रो यो एंगल प्लस यो एंगल ओके हुन्छ। हामी यसरी देखाउन सक्छौँ हामी हुन्छ ए बराबर बी प्लस सी सजिलोको लागि गरिदिएको हामीले। अब यहाँनिर मैले यो एंगल कस्तो हाम्रो खासै काम छैन छ र छैन यसलाई हामीले नराख्दै पनि हुन्छ है। यो एंगललाई हामीले नराख्दै पनि हुन्छ यो एंगलको हाम्रो काम चाहिँ छैन। यसको रिलेसन हामीलाई अहिले खोज्नु पर्न सक्छ ठिकै छ यो एंगल पनि ठिकै छ यो एंगल पनि त छ। अब यदि एकदम इजिली भइहाल्यो किन यो प्लस यो 180 डिग्री हुन्छ यो प्लस यो 180 डिग्री हुन्छ र प्रुफ भइहाल्यो सजिलै प्रुफ हुँदो रहेछ। ल रफ गरिदिएको छु मैले हेरौँ त यी भनेको हामी के गर्यौं त बी प्लस सी प्लस डी 180 ठीक छ। यो प्लस यो पनि कति 180 दुईबाट हामीले यो डी एंगल हटाइदिन्छौँ अनि प्रुफ भएको हाल्दो रहेछ। ल यसलाई आफैले गरौँ ए प्लस डी यो दुईटाको सम पनि 180 हुन्छ स्ट्रेट एंगल हो। अनि त्यसपछि हामीले फेरि के गर्छौँ त यो 180 यो पनि 180 दुवै इक्वल हुन्छ 1 र 2 बाट इक्वल हुन्छ अनि हामीले डी र डी क्यान्सल हुन्छ ओके हुन्छ। यसलाई हामीले यहाँनिर ल्याएर यसरी राखे पनि हुन्छ 1 नम्बरमा यसरी ल्याएर राख्दै पनि हुन्छ तर आफै गरौँ हुन्छ। यसलाई यहाँनिर ल्याएर राखौँ ठीक छ अनि यसलाई यहाँनिर ल्याएर राखौँ ठीक छ है। आफूले बुझ्ने कुरा इम्पोर्टेन्ट कुरा हो हुन्छ। अनि हामीले यसरी हामीले के प्रुफ गर्न सक्दैछौँ यहाँनिर आफै गरौँ। अब यसलाई आफै गरौँ कसरी गरौँ यसै अनुसारी पहिले यो एंगल प्लस यो एंगल प्लस यो एंगल भनेको बुझ्छौँ हामी लेख्न सक्छौँ है। 180 देखाउँ सम अफ ट्रायंगल अफ इंटेरियर एंगल्स गराइदिउँ त्यसपछि यो प्लस यो स्ट्रेट एंगल गरौँ दुवैलाई इक्वल गराइदिउँ दुवै इक्वल हुन्छ अनि डी र डी हाम्रो क्यान्सल हुन्छ अनि ए इज इक्वल टू बी प्लस सी हुन्छ। यसले प्रुफ गर्न सकिहाल्छौँ हामी इजी छ एकदमै हैन। यसलाई हामीले सिम्प्लिफाई गर्यौँ भने प्रुफ गर्न सकिन्छ। यो कुरालाई विद्यार्थी भाइ बहिनीले आफैले गर्नेछन् है। यहाँ मैले खाली रफ गरिदिएको मात्रै छु बुझ्छौँ हामी तीनटै एंगलको सम
दुईटा एंगलको सम 180, यो पनि 180, यो पनि 180 छ भने यो दुईटै इक्वल हुन्छ। दुवैतिर d र d क्यान्सल गर्छौं, a बराबर b + c। त्यही कुरालाई हामीले यही b एंगल भनेको यो एंगल लेखौं, प्रुफ भइहाल्छ। हुन्छ, ओके। यो हामी आफै गर्न सक्छौं, इजिली छ। आफै गरौँ, आफू नगरी सिकिदैन। हामीले हरेक थ्योरमलाई फेरि आफैले क्वेशन बनाइकन आफू गर्नुपर्छ। यो खाली एउटा मैले सजिलो आइडिया दिएको मात्रै हो। ओके, हुन्छ हुन्छ, हामी बुझ्छौं। ल, त्यसपछि अब हामीले अर्को थ्योरम प्रुफ गर्छौं हामी फेरि अब है। अब फेरि अर्को थ्योरम सबभन्दा पहिले हामीले क्वेशन के छ, क्वेशन हामीले हेर्नुपर्छ। बिना क्वेशन नबुझिकन हुँदैन। हामीले क्वेशन बुझौं पहिले, पक्कै पनि हो। हामीलाई प्रश्नले के भनेको छ हेरौं त। हामीले पक्कै क्वेशनले के भनेको छ होला, हामीले क्वेशन हेरौं, त्यसपछि हामीले अरु काम गरौँला। हुन्छ हुन्छ। ल, अब के भनेको छ हेरौं त हामीले। प्रुफ दैट द बेस एंगल अफ एन आइसोसेलेस ट्रायंगल इज इक्वल। बुझिहाल्यौं। अगाडि समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। यहाँ एउटा के छ त, हाम्रो समद्विबाहु त्रिभुज छ। ओके, गरौ हेरौं है। अब एउटा समद्विबाहु त्रिभुज भयो, किन हामीले पक्कै यो र यो इक्वल छ। हामीले दुईटा साइड इक्वल भएको कुनै पनि ट्रायंगललाई हामी के भन्छौं त, समद्विबाहु त्रिभुज या आइसोसेलेस ट्रायंगल भनिन्छ। ठीक छ, यो दुईटा इक्वल छ, हामी बुझ्छौं। ठीक छ है। अनि त्यसपछि हामीले अब फेरि अनि यसको गिवन के हुने भयो त, हाम्रो पक्कै यहाँ ट्रायंगल मात्रै हो, एबीसी। इन ट्रायंगल एबीसी मा है, ट्रायंगल एबीसी मा पक्कै पनि एसी इज इक्वल टु बीसी। ठीक छ, बुझ्छौं, इजी छ। हाम्रो अगाडि चर्चा भइसकेको छ। त्यसपछि यो एंगल र यो एंगल इक्वल देखाउनु पर्छ। टु प्रुफ हामीले दुईटा एंगल के हुन्छ त इक्वल, टु प्रुफ देखाउनै पर्यो हामीले। अनि त्यसपछि हामीले एउटा कन्स्ट्रक्सन के गरिम त, हामीले फेरि यो सी एंगल लाई हामीले यो सीडी ले हाफ हुने गरी सीडी ड्रा गर्यौं, अथवा एंगल सी को अर्धक हामीले सीडी ल्यायौं, अथवा एंगल सी फेरि हेरौँ एकचोटि है। फेरि हेरौँ है, यसलाई बुझ्नुपर्छ। एंगल सी हामीसँग छँदै छ, यसलाई हामीले यहाँबाट एउटा अर्धक अथवा यसलाई आधा हुने गरी हामीले यहाँ जोड्छौं। हुन्छ, हामीले अगाडि बुझिसकेका छौं। पक्कै पनि कुनै पनि राइट एंगल के आइसोसेलेस ट्रायंगल मा यो भर्टिकल एंगलबाट अपोजिट साइडमा हामीले यो ड्रा गरेपछि यो ठ्याक्कै के गर्छ त, हाफ गर्छ। यो हामीले यो पक्कै पनि के छ त, यो अहिले हामीले हाफ खिचिरहेका छौं। हुन्छ, ल, कन्स्ट्रक्सन हामी के गरिम त, पक्कै पनि बाइसेक्ट एंगल एसीबी बाई सीडी हो। यो एसीबी लाई सीडी ले बाइसेक्ट गरेको छ भने यो दुईटा एंगल के छ त, इक्वल छ। अब हामीले के गरौँ त भन्दाखेरि यसलाई र यसलाई हामीले कङ्ग्रुएन्ट देखाउँ। किन कङ्ग्रुएन्ट देखाइसकेपछि यो एंगलमा खापिन्छ। यो अगाडि हामीले यो ट्रायंगललाई हामीले कङ्ग्रुएन्ट देखाउने हो भने कुरा बुझ्छौं है। कङ्ग्रुएन्ट भनेको समरूप, अनुरूप। हामीले अनुरूप देखाउने हो भने, कङ्ग्रुएन्ट देखाउने हो भने पक्कै पनि यो यहाँ खापिन्छ हो। अब मैले यो दुईटा ट्रायंगललाई मैले अलग गरेर देखाइदिएको छु। यसरी हेरौँ, यो ए ट्रायंगल हो। कुन ट्रायंगल? एडीसी। ठीक छ। त्यसपछि अर्को ट्रायंगल सीडीबी हुन्छ। हामीले यो ई दुई ट्रायंगललाई मैले अलग गरेको छु। अब अगाडि हामीले पढेको कङ्ग्रुएन्ट को एउटा त्यहाँ एक्जिमहरु पढाएको थियौं हामीले। यो कुन एक्जिम मिल्छ एकचोटि हेरौँ त। यी जस्तै साइड एंगल साइड हुन्छ। फेरि बुझौँ है, साइड एंगल साइड। यहाँ पनि के छ त, यी साइड एंगल साइड इक्वल छ। हामी देखिरहेका छौं यी पक्कै यो साइड र यो साइड इक्वल छ, गिवन हो। बुझौँ है, यो एंगल र यो एंगल इक्वल छ। यो हाम्रो पक्कै पनि कन्स्ट्रक्सन गरेकै हो हामीले भने यो साइड र यो साइड दुवैको लागि यो सीडी र यो पनि सीडी के छ त, इक्वल छ। त्यसो भए यी दुवै ट्रायंगल के छन् त, हाम्रो कङ्ग्रुएन्ट छन्। कङ्ग्रुएन्ट भए पनि के हुन्छ हाम्रो, अब यो एसी सीडी मा खापिन्छ, यो सीडी सीडी मै खापिन्छ,
अनि यो ए एंगल बी एंगलमा खापिन पुग्छ पक्कै हो। यसलाई हामीले घुमाएर राख्ने हो भने यसलाई यसरी पल्टाएर राख्ने हो भने ठ्याक्कै बी एंगल सी मा खापिन्छ। ठीक छ। त्यसो भए हामी के गर्छौं त अब यो ट्रायंगल र यो ट्रायंगल अथवा यो ट्रायंगल र यो ट्रायंगल हामी के गर्छौं त कङ्ग्रुएन्ट गर्छौं अथवा हामीले अनुरूप गर्छौं। हुन्छ। फेरि बुझौं है, हामी काम सकिसकेका छौं। हामी के गर्छौं त यी साइड एंगल साइड साइड एंगल साइडबाट हामी के गर्छौं त दुवै ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउँछौं। फेरि बुझौं, कङ्ग्रुएन्ट देखाउँछौं। कङ्ग्रुएन्ट छन् हामी देखिरहेका छौं। दिस इज इक्वल टु दिस गिवन this angle is equal to this angle construction, this side is equal to this side construction। हुन्छ। एक कुरालाई मैले यहाँ देखाउँछु भइहाल्छ। एकदमै इजी छ। हामीले इन ट्रायंगल हामीले अघि भनेको जस्तै यो एडीसी यो ट्रायंगल बुझ्छौं हामी एडीसी ओके र बी डीसी ट्रायंगल लियौं हामीले। यो दुईटालाई हामी के गर्दैछौं त अहिले कङ्ग्रुएन्ट गर्दैछौं। यसको रिजन चाहिँदैन। अब हामीले अघि नै भनेको जस्तै हामीले यहाँनेर अब एसी र बीसी इक्वल छन्। किन छन्? यो बाइ द गिवन हो। यो गिवन हामीलाई दिएकै छ। त्यसपछि त्यो दुईटा एंगल पनि इक्वल छ। हामीले अघि नै भनिसकेका छौं। यसको कारण के होला? यो बाइ हाम्रो कन्स्ट्रक्सन हो। हामीले जुक्ति अथवा कन्स्ट्रक्सन गरे हो हामीले। अनि त्यसपछि अनि यो सीडी सँग सीडी इक्वल छ। दुवैको लागि कमन साइड हो। हेरौँ है। अनि दुवै ट्रायंगल के भयो त अहिले हाम्रो पक्कै पनि कङ्ग्रुएन्ट भए। केबाट? एस एक्जुबाट दुवै ट्रायंगल के भयो त दुवै ट्रायंगल कङ्ग्रुएन्ट भए। कुरो बुझ्नु भयो। यो इम्पोर्टेन्ट कुरा छ एकदमै। मैले अगाडि हामीले पक्कै पनि कङ्ग्रुएन्ट हुने विभिन्न एक्जुमहरुको बारेमा व्याख्या गरिसकेका छौं हामीले। त्यही अनुसार यो हाम्रो साइड यो साइड इक्वल छ अथवा यो ट्रायंगल यहाँ देखिरहेका छौं हामी। अनि यो एंगल इक्वल छ यहाँ पनि देखाइरहेका छौं हामी। अनि यो सीडी सँग सीडी नै इक्वल छ। अनि ठीक छ। अब यदि यी दुवै ट्रायंगल यो ट्रायंगल कङ्ग्रुएन्ट भइसकेपछि त ए एंगल सी मा खापिन्छ। ए भनेको हामीले बुझ्छौं पक्कै पनि हामीलाई चाहिएको एंगल के हो त यही एंगल हो। यो एंगललाई हामीले जस्तै पढे पनि हुन्छ डीएसी भने पनि त्यही एंगल हो अथवा बीएसी भने पनि त्यही एंगल हो। अनि हामीले फेरि यो एंगललाई कसरी पढ्ने त है? हामीले सीबीडी भने पनि डीबीसी भने पनि केही फरक पर्दैन। हुन्छ है। ठीक छ। अथवा यो सीबीए भने पनि हुन्छ। ठीक छ। भनेको अर्थ हामी के बुझ्यौं त अब यो ट्रायंगल र ट्रायंगल कङ्ग्रुएन्ट भइसकेपछि यो एंगल के हुन्छ त इक्वल हुन्छ। यो अगाडि हामीले कङ्ग्रुएन्ट को कन्सेप्चुअल कुरा गर्ने बेलामा पक्कै पनि कङ्ग्रुएन्ट ट्रायंगल भनेका करस्पोन्डिङ साइड र करस्पोन्डिङ एंगल के हुन्छ त इक्वल हुन्छ भने हामीले त्यहाँ प्र्याक्टिकली गरेर हेरे भने पक्कै पनि यी एंगल भने कुन एंगल यो एंगल र यो एंगल के हुन्छ त इक्वल हुन्छ। त्यो लेखेको छ यी डीएसी इज इक्वल टु बीडीबीसी। ठीक छ। यो भन्नु र पक्कै एंगल अनि बीएसी उही एंगल त हुने होइन र? यसलाई हामी यहाँबाट पढे पनि यहाँ बी बाट ए हुँदै सी मा जानु र डी बाट ए हुँदै सी मा जानुको यो एंगल एउटै हुन्छ। हुन्छ। त्यहाँ मैले यहाँनिर यसरी और भनेर लेखिदिएको छु। यसको कारण हामी बुझिहाल्छौं पक्कै पनि के हो त हाम्रो यो पक्कै पनि करस्पोन्डिङ एंगल्स अफ कङ्ग्रुएन्ट ट्रायंगल्स। हेरौँ है। करस्पोन्डिङ एंगल्स अफ ट्रायंगल्स भनेको यो हाम्रो अनुरूप त्रिभुजका संगति कोणहरू है। यसलाई हामीले नेपालीमा पढ्यौं लेख्न सक्छौं हामी अनुरूप त्रिभुजका संगति कोणहरू बराबर हुन्छ। यो अगाडि हामीले कङ्ग्रुएन्टको डेफिनेसन कङ्ग्रुएन्टको कन्सेप्चुअल कुरा हामी लिइसकेका छौं।
यसरी के भयो त हाम्रो यसलाई हामी यसरी अन्तिममा ह्यान्ड्स प्रुफ लेख्छौं हामी यो गर्न हामी सकिहाल्छ ठीक छ हेरौँ त एकचोटी यसलाई मैले फेरि पीडीएफ फाइलमा राखिदिएको छु यसलाई नेपालीमा पनि हामी गर्न सक्छौं यसमा के लेखौँला एबीसी त्रिभुजमा एसी र बीसी बराबर छन् अनि प्रमाणित गर्नुपर्ने दुईटा एंगल इक्वल भइहाल्छ बराबर गराइहाल्छौं हामीले रचना के लेख्छौं त यसलाई कन्स्ट्रक्सन भनेको रचना हो अनि कोण एसीबी को अर्धक सीडी खिच्यौं नेपालीमा भइहाल्यो अनि यो प्रमाण यहाँ तथ्यहरू कारणहरू अनि त्रिभुज भइहाल्छ अनि यो लेख्नै पर्यो दिएको यो पनि रचनाबाट यो साझा भुजा यो भू को भू बाट अनि यहाँ अघि नै भनेको जस्तै संगति कोणहरू भनेर यसरी हामी नेपालीबाट लेखे पनि हुन्छ इंग्लिशबाट लेखे पनि हुन्छ खासै यसमा ल्याङ्ग्वेजमा खासै फरक चाहिँ पर्दैन यसरी हामीले समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भन्ने कुरा हामीले थ्योरिकली पनि प्रुभ गर्न सक्छौं प्र्याक्टिकल त गरिसकेका छौं हामीले धेरै किसिमले गरिसकेका छौं हुन्छ यो हामीले फेरि थ्योरम हामीले अर्को थ्योरम पनि हामीले प्रुभ गरिसक्यौं हुन्छ यसमा अर्को एउटा फेरि थ्योरम हेरौं हामीले if two angles of a triangle are equal ठीक छ then their opposite sides are also equal prove that भनेको कुनै दुईवटा कोणहरू बराबर भएको कुनै त्रिभुजको ती कोणहरूका सम्मुख भुजाहरू पनि बराबर हुन्छन् भने प्रमाणित गर्नुहोस् भन्नुको अर्थ हामीले के दियो त फेरि हेरौँ है सी डी ई एउटा ट्रायंगल भयो फेरि बुझौं है सी डी ई एउटा ट्रायंगल हो हामी बुझ्छौं यो ट्रायंगल का दुईवटा कोणहरू इफ टू एंगल्स अफ अ ट्रायंगल आर इक्वल यो एंगल र यो एंगल इक्वल छ यो गिवन भयो हामी आफै पत्ता लगाउनु पर्यो के त हाम्रो पक्कै पनि यो सी डी ई एउटा ट्रायंगल हो जसमा this angle is equal to this angle बुझिहाल्छौं हामी अनि टु प्रुफ के त अब के भन्छ भने हामी ल्याउनु पर्ने के त देयर अपोजिट साइड्स भनेको यो एंगल को अपोजिट साइड यो सी ओके अनि यो एंगल को अपोजिट साइड हेरौं त हाम्रो पक्कै पनि यो डीसी अथवा सीडी यो सीडी यसको अपोजिट यो सीई यसको अपोजिट भने ई पनि के हुन्छ त बराबर हुन्छ भनिकन हामीलाई प्रुफ गर्नु छ त्यसपछि हामीले पक्कै पनि थाहा पाइहाल्यौं हामीले अब गिवन इन ट्रायंगल एबीसी मा पक्कै पनि यो सी डी ई एंगल र हाम्रो पक्कै पनि डी ई सी एंगल इक्वल छन् ठीक छ हो अब टु प्रुफ के होला हामी आफै पत्ता लगाउन सक्छौं दुईटा साइड इक्वल छ कुन यो CD is equal to CE अथवा EC is equal to DC जे भने पनि हुन्छ ठीक छ है ल अब हामीले यहाँनिर फेरि कन्स्ट्रक्सन गर्यौं दुईटा ट्रायंगल बनाउँछौं अनि फेरि हामीले कन्क्लुड गर्छौं यहाँ पनि त्यही गर्यौं पक्कै पनि यहाँ पनि यो एंगल छ नि हाम्रो जुन ओके यो एंगल को यो CF हामीले के खिच्यौं त फेरि अर्धक खिच्यौं हुन्छ अथवा यो CF ले एंगल C लाई आधा गरेको छ भने यो एंगल र यो एंगल के हुन्छ त इक्वल हुन्छ फेरि हेरौं त फेरि बुझौं है हेरौं है त्यो एंगल र यो एंगल फेरि बुझौं हेरौं त एकचोटी फेरि हेरौं यो एंगल इक्वल हुने गरी हामी के गर्यौं त यो CF खिच्यौं अथवा FC खिच्यौं यसरी हामीले यसलाई खिचेका छौं के हुने गरी यो दुईटा एंगल इक्वल हुने गरी यो हाम्रो कन्स्ट्रक्सन हो ठीक छ बाइसेक्ट एंगल DCE हेरौं DCE बाइ CF अथवा FC ओके
ठीक छ, हामी बुझ्छौँ यो। अब अघि गरेको जस्तै अब त इजी भइहाल्यो। हामीले फेरि कङ्ग्रुएन्ट देखाउँछौँ। कसरी देखाउला कङ्ग्रुएन्ट सोचौँ त फेरि यसमा एकदम इजी छ। यो दुईटा हामी के देखाउँछौँ त कङ्ग्रुएन्ट देखाउँछौँ। यो दुईटा हामी के देखाउँछौँ त अनुरूप देखाउँछौँ। कसरी देखाउने यही हेरौँ त यो एंगल र यो एंगल इक्वल छ कन्स्ट्रक्सन। यो हामीसँग पक्कै पनि कमन साइड छ अघि नै गराएको जस्तै। अनि यो एंगल इक्वल छ हामी देखिरहेका छौँ भने के हुन्छ त एउटा साइड ओके साइडको एउटा एंगल यो साइडको अपोजिट एंगल। हेरौँ है एकचोटि हेरौँ है कङ्ग्रुएन्ट। यसरी हामीले यो साइड ठीक छ यसको यही साइडमा रहेको एउटा एंगल र यो साइडको अपोजिट एंगल ओके। त्यस्तै यो ट्रायंगलमा हेर्ने हो भने यो साइडको एउटा एंगल यो साइडको अपोजिट एंगल इक्वल भयो भने दुवै ट्रायंगल के हुन्छन् त कङ्ग्रुएन्ट हुन्छन् अथवा अनुरूप हुन्छन्। ठीक छ है अनुरूप हुन्छन्। अनुरूप भइसकेपछि अब के हुन्छ त फेरि अब हेरौँ हामीले पक्कै पनि यो डीसी कहाँ खापिन्छ त सीई मा खापिन्छ। हामीले ल्याउनु पर्ने नै त्यही हो। सीडी इक्वल टु सी भनेको यो सीडी साइड यहाँ खापिन्छ। दुईटा यदि के भयो भने कङ्ग्रुएन्ट भयो पनि हुन त यो यहाँ पनि खापिन्छ यो भनेको डीएफ एफई मा पनि खापिन्छ। तर हामीलाई ल्याउनु पर्ने के छ त भन्दाखेरि यो साइड इक्वल टु यो साइड हामीसँग यहाँ धेरै इक्वल हुन्छ अथवा हाम्रो यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट भयो भने यसका करस्पोन्डिङ साइड्स एंगलहरू सबै इक्वल हुन्छन्। तर इक्वल सबै हुन्छन् हामी सबै लेख्दैनौं। हामीलाई के चाहिएको छ त्यही मात्र लेख्छौं हो ओके। हामीसँग गोजीमा 1000 रुपैयाँ छ भने हामीले एकैचोटि सबै खर्च गर्दैनौं। हामीलाई जति रुपैयाँ चाहिन्छ त्यति रुपैयाँ नै हामी खर्च गर्छौं भने जस्तो यहाँ पनि यहाँ धेरै इक्वल हुन्छ तर हामीलाई चाहिएको के त डीसी र इक्वल। अब यसलाई हामीले बुझिहाल्यौं। दुईटालाई के देखाउन सक्छौं हामी कङ्ग्रुएन्ट देखाउन सक्छौं। के लेखौँला पहिले हामीले पक्कै पनि हामी ट्रायंगल लेख्छौं। स्टेटमेन्ट्स रिजन भइहाल्यो। त्यसपछि हामी दुईटा ट्रायंगललाई कङ्ग्रुएन्ट गर्छौं। दिस र दिसलाई हामी कङ्ग्रुएन्ट गर्छौं। दिस भनेको हामी बुझिहाल्छौं पक्कै पनि सीडीएफ यो ट्रायंगल अर्को ट्रायंगल कुन छ त हाम्रो फेरि सीईएफ हुन्छ। यसको रिजन चाहिदैन। अनि भनेको जस्तै साइड देखाउँछौं सीएफ इक्वल टु सीएफ यो हाम्रो कमन साइड हो पक्कै पनि यो हामीले कमन साइड लेख्छौं। दुवै ट्रायंगलमा छ अनि त्यो एंगल पनि इक्वल छ यो एंगल र यो एंगल इक्वल छ। ठीक छ यो हामीलाई बाइ गिवन हो र त्यसपछि हामीले फेरि यो एंगल किन्छ त इक्वल छ हुन्छ। तर हामीले यसलाई के गरौँ भने यसलाई यहाँ राखेर यसलाई यहाँ राख्दा चाहिँ राम्रो हुन्छ ओके। ठीक छ हुन्छ जहाँ राखे पनि हुन्छ केही फरक पर्दैन। यसलाई राख्यौं भने हामी के हुन्छ त साइड एंगल साइड भन्दा सजिलो भयो हुन्छ। साइड एंगल साइड हुन्छ। यसलाई हामीले आई गरौँ। यसलाई हामीले यसरी आई पनि गर्न सक्छौं हामी। यसलाई हामीले के गरौँ त एउटा आई हटाइदिउँ हुन्छ। ठीक छ एउटा आई थपिदिउँ हामीले। हामी सकिहाल्छौं बुझिहाल्छौं। ल यो गर्दा राम्रो होला जस्तो लाग्यो मलाई। ठीक छ भनेको अर्थ यो साइड दुवै ट्रायंगलमा यो साइड छ कमन साइड यो र यो इक्वल छ बाइ कन्स्ट्रक्सन अनि यो इक्वल छ बाइ गिवन। यहाँ पनि चेन्ज गर्नु पर्यो। यसलाई यहाँ राखौं यसलाई यहाँ राखौं हुन्छ है। ल यो त चेन्ज गर्न सकिहाल्छौं हामी। ल ठीक छ त्यसपछि दुवै ट्रायंगल के भयो त अब हाम्रो पक्कै पनि कङ्ग्रुएन्ट भए। यसलाई पनि हामी के गरौँ त यसलाई हामीले एउटा आई हटाइदिउँ। ठीक छ यसमा के गरौँ त फेरि हामी अर्को एउटा आई थपिदिउँ। ठीक छ ल त्यसै के भयो त हाम्रो साइड एंगल हेर्नु है साइड एंगलबाट दुवै ट्रायंगल के हुन्छ त कङ्ग्रुएन्ट हुन्छ। अगाडि हामीले कङ्ग्रुएन्टको च्याप्टरमा हामीले मजासँग पढिसकेका छौं भने कङ्ग्रुएन्ट भए केबाट भयो त हामी पक्कै पनि यसलाई हामीले
SAA है साइड एंगल साइड अथवा कसैले एंगल साइड भने पनि हुन्छ AAS भन्दा पनि गलत चाहिँ हुँदैन हुन्छ अथवा SAA भन्दा पनि ठीक छ हुन्छ कङ्ग्रुएन्ट भइसक्यो त हामी बुझिसक्यौं अब यसका हरेक करस्पोन्डिङ साइड र एंगल इक्वल हुन्छ तर हामीले सबै लेख्दैनौं हामीलाई चाहिएको के त CD CE लेख्छौं हेन्स प्रुफ हुन्छ कति इजी है इजी छ एकदमै corresponding sides of congruent भनेको यो corresponding sides of congruent triangles हो अनुरूप त्रिभुजका संगति भुजाहरू भनेको यो नेपालीमा लेखे पनि के फरक पर्दैन हेन्स प्रुफ्ड ठीक छ कति इजिली हामी इजिली प्रुफ गर्न सक्छौं एकदमै बुझ्नु जस्तो इम्पोर्टेन्ट कुरा केही पनि होइन हुन्छ है हामी बुझ्छौं फेरि एक सरसरी हेर्न सक्छौं हामी हेर्दा सजिलो हुन्छ हामीलाई हुन्छ हामीले मजासँग हेर्न सक्छौं है बुझौं एकदम इम्पोर्टेन्ट कुरा छ हामी फेरि बुझ्न सक्छौं हामी जति बुझ्यौ उति मजा ठीक छ हेरौं गिवन ट्रायंगल हो ट्रायंगल दुईटा एंगल इक्वल छन् अनि दुईटा साइड इक्वल ल्याउनु छ अनि कन्स्ट्रक्सन त्यसले आधी गरेको छ त्यो एंगललाई ठीक छ इक्वल हुन्छ अनि त्यो हामीले कन्स्ट्रक्सन लेखिहाल्छौं अनि हामीले टेबल बनाउँछौं स्टेटमेन्ट र रिजन लेख्छौं हामी अनि ट्रायंगललाई कन्ग्रुएन्ट गर्दै छौं यो साइड अनि साइड भयो अनि एंगल हैन अनि हामीले यो एंगललाई मिलाएको हो पक्कै पनि हामीले अघि न पक्कै यो एंगल मिल्नु पर्छ ठीक छ यो हामी बुझिहाल्छौं ठीक छ है त्यसै कन्ग्रुएन्ट भयो हुन्छ कन्ग्रुएन्ट हुन्छ हाम्रो के एक्जुमबाट हामीले SAA बाट अथवा AAS लेखि पनि हुन्छ कन्ग्रुएन्ट भयो कन्ग्रुएन्ट भइसकेपछि दुवै साइड के हुन्छन् त इक्वल हुन्छन् दैट इज करेक्ट ओके अब फेरि हामी अर्को यो आइसोसेलेस ट्रायंगल सम्बन्धी है हुन त अगाडिको दुईटा थ्योरम पनि आइसोसेलेस ट्रायंगल सम्बन्धी नै हो हैन र हो त नि अब यहाँ पनि त्यही हामी खोजौं त के छ गिवन के छ टु प्रुफ हेरौं है द बाइसेक्टर अफ द vertical angle of an isosceles triangle भन्नुको अर्थ यो एउटा ABC फेरि हेरौं है ABC एउटा आइसोसेलेस ट्रायंगल भयो ठीक छ अनि यो दुईटा इक्वल छ भने यसलाई हामी भर्टिकल एंगल भन्छौं यो भर्टिकल एंगल को यो बाइसेक्टर हो ओके यो बाइसेक्टर हो कसमा पक्कै पनि यो बेसमा यो एडी के हो त बाइसेक्टर हो भने यो परपेंडिकुलर हुन्छ अलिकति मिलेन जस्तो लाग्यो मलाई एकछिन फेरि हेरौं है कुनै समद्विबाहु त्रिभुजको शीर्षकोणको अर्धकले यो शीर्षकोणको अर्धकले यो अर्धक हो एडी अर्धक मात्रै रहेछ बुझ्नु पर्छ है अर्धक मात्रै हो यो अर्धक अथवा यो बाइसेक्टरले यदि यो बाइसेक्टर हो भने यो र यो के हुन्छ यो साइड र यो साइड इक्वल हुन्छ यसले बेसलाई आधी आधी दुई भागमा बाँड्छ र यहाँनेर के हुन्छ त परपेंडिकुलर हुन्छ फेरि बुझौं त कुनै समद्विबाहु त्रिभुजको शीर्षकोणको अर्धकले अर्धक भनेको एडी अर्धक हो त्यस कोणको सम्मुख भुजालाई आधा गरी राइट अर्धक गरी अथवा आधा गरी लम्ब हुन्छ भन्नुको अर्थ यो शीर्षकोणबाट हामीले अर्धक खिचेका छौं भने पक्कै पनि यो अर्धकले यो आधार भुजालाई आधी गर्छ र आफू के हुन्छ त फेरि यो आधार भुजामा लम्ब हुन्छ भनेको रहेछ फेरि बुझौं द बाइसेक्टर अफ द भर्टिकल एंगल अफ एन आइसोसेलेस ट्रायंगल बाइसेक्ट द अपोजिट साइड हो यसको अपोजिट साइड भनेको यो भर्टिकल एंगल को अपोजिट साइड भनेको BC भयो यसलाई के गर्छ त यो एडी ले बाइसेक्ट पनि गर्छ
र परपेन्डिकुलर पनि हुन्छ भनेको छ। फेरि बुझौँ है, बुझ्ने इम्पोर्टेन्ट कुरा के हो, यसमा दुईटा कुरा बुझ्नु पर्यो, व्हाट इज गिवन, व्हाट इज टु प्रुफ। फेरि हेरौँ, फेरि बुझौँ। द बाइसेक्टर अफ द भर्टिकल एंगल of an isosceles triangle bisect the opposite side perpendicularly भनेपछि पक्कै पनि यो भर्टिकल एंगल को अपोजिट साइड लाई यो अर्धकले आधी गर्छ, यो भुजालाई विपरीत भुजालाई र लम्ब पनि हुन्छ भनेको छ। यहाँ हुन्छ यहाँनिर कुनै समबाहु त्रिभुजको शीर्षकोणको अर्धकले त्यस कोणको सम्मुख भुजा, राइट, यो कोणको सम्मुख भुजा यो लाई आधी पनि गर्छ सम्मुख भुजालाई र लम्ब पनि हुन्छ भनेर हामीलाई प्रमाणित गर्नुहुन्छ। त्यसपछि गिवन के भयो त बुझिहाल्यौं। यो एबीसी पक्कै पनि आइसोसेलेस ट्रायंगल भयो, त्यसमा दुईटा साइड इक्वल देखाएको छौं हामी, अनि यो भर्टिकल एंगल ए को अर्धक एडी छ। ठीक छ, यति नै हो हाम्रो गिवन। टु प्रुफ के त बीडी र डीसी इक्वल टु प्रुफ, अनि दिस एंगल 90 डिग्री अथवा एडी इज परपेंडिकुलर टु बीसी हुन्छ। यो कुरा हामीले देखाउँ, त्यो कुरा यहाँनिर हामीले हेरौँ एकचोटि है। ठीक छ, त्यही कुरा लेखेका छौं, ट्रायंगल हो लेख्यौं। त्यसपछि हामीलाई टु प्रुफ गर्नुपर्ने के त है, बीडी इज इक्वल टु डीसी, एउटा एडी इज परपेंडिकुलर टु बीसी। ओके, ठीक छ, अथवा यो एंगल र यो एंगलको एंगल इज इक्वल टु 90 डिग्री हुन्छ, अथवा यो दुईटा एंगल इक्वल हुन्छ 90 डिग्री हुन्छ भन्ने कुरा देखाए पनि हुन्छ। किन यो र यो 90 डिग्री भयो भने पक्कै पनि एडी इज परपेंडिकुलर टु बीसी। अब यहाँ पनि त्यही नै भयो। अब यो ट्रायंगल हामी कन्ग्रुएन्ट गर्छौं, त कन्ग्रुएन्ट इजिली हुँदै रहेछ जस्तो लाग्यो मलाई। यसलाई कन्ग्रुएन्ट गर्नु दुईटालाई फेरि हामी कन्ग्रुएन्ट नै इम्पोर्टेन्ट छ, मैले अगाडि भनेको पनि छु। यसलाई कन्ग्रुएन्ट गरौँ त, कन्ग्रुएन्ट भनेको बुझ्छौं हामी। पक्कै पनि कन्ग्रुएन्ट हुने हाम्रो एक्जिमहरु केसहरु 5 वटा छन्। यो कुन एक्जिमबाट कुन तथ्यबाट यो चाहिँ कन्ग्रुएन्ट हुन्छ त्यो नै इम्पोर्टेन्ट कुरा हो। यही देख्छौं हामी पक्कै पनि दुवै ट्रायंगलको लागि एडी कमन साइड देखिरहेका छौं हामी, अनि यो एंगल सँग यो एंगल इक्वल छ, यो साइड सँग यो साइड इक्वल छ भने त के भयो त हाम्रो फेरि यो कमन साइड रहेछ है। अनि त्यसपछि यो एंगल सँग यो एंगल अनि यो साइड सँग यो साइड भनेको साइड एंगल साइड। हेरौं त साइड बुझौं है, एडी साइड यो एंगल यो साइड, एडी साइड यो एंगल यो साइड। त्यसो के भयो त हाम्रो पक्कै पनि हामी बुझिसक्यौं, यो साइड एंगल साइड अथवा भुजा कोण भुजाबाट दुवै ट्रायंगल के भयो त कन्ग्रुएन्ट भए। यो पक्कै पनि हामी बुझ्छौं, हामी बुझ्न सक्छौं। हामी यो हामीले त्यही कुरा मैले कन्ग्रुएन्ट गर्ने हो, त्यही कुरा हामीले लेख्छौं। दुवै ट्रायंगल ल्यायौं हामीले, कुन ट्रायंगल दिस ट्रायंगल ल्यायौं हामीले, पक्कै पनि हामीले यो पक्कै पनि एबी र एसी इक्वल छ गिवन, यो एंगल पनि इक्वल छ गिवन, अनि एडी इक्वल टु एडी छ कमन साइड, यो त हामी भइहाल्छ। त्यसपछि दुवै के भयो त हाम्रो कन्ग्रुएन्ट भए, केबाट एस एक्जिमबाट कन्ग्रुएन्ट भए। अब बुझ्नु पर्यो कन्ग्रुएन्ट भइसकेपछि पक्कै पनि बीडी र डीसी खापिन्छ। हामीले कन्ग्रुएन्टको अगाडिको क्यारेक्टर हेरिसकेका छौं भने बीडी डीसी मा खापिन्छ अनि इक्वल भइहाल्यो, हामी देखाउन सक्छौं सजिलैले। बीडी इज इक्वल टु डीसी, यो के हुन्छ करस्पोन्डिङ साइड अफ कन्ग्रुएन्ट ट्रायंगल्स। ठीक छ है, हामी बुझ्छौं, हामी यो बुझ्नु पर्छ। एक चीज प्राप्त भइसक्यो, बीडी र
DC इक्वल भयो। यो हाम्रो प्रुफ आइसक्यो माथिको। अब यो प्रुफ गर्नु छ, फेरि बुझौँ है। अब यो प्रुफ गर्नु छ भने हामी बुझिहाल्छौँ फेरि यो ट्रायंगल र ट्रायंगल कङ्ग्रुएन्ट भइसकेको हो भने पक्कै पनि यो एंगल र यो एंगल इक्वल छ, हामी देख्न सक्छौँ। यो पक्कै एंगल इक्वल छ, यो दुवै एंगलको क्षेत्र इक्वल छ। यो दुईटैको सम कति हुन्छ फेरि 180 पनि हुन्छ, यो पनि बुझ्छौँ हामी। यो त करस्पोन्डिङ एंगल्स अफ ट्रायंगल, ठीक छ। अब बुझौँ है, यो एंगल र यो एंगल इक्वल रहेछ, दुईटैको सम 180 हुन्छ भने त के भयो त 99 डिग्री हुँदो रहेछ नि त। फेरि बुझ्नु पर्यो हैन र। त्यसैले हामी यहाँ देखाएका छौँ, हामी यहाँ दुईटैको सम दिस प्लस दिस के हुन्छ त 180 हुन्छ, किन सम अफ एडजेसेन्ट एंगल्स आर अन द स्ट्रेट लाइन अथवा सरलरेखामा रहेका, ओके, सरलरेखामा बनेका के हुन्छ हाम्रा यिनी एडजेसेन्ट एंगल हुन्। एडजेसेन्ट एंगल हुन् केमा बनेका सरलरेखा भने यो प्लस यो कति हुन्छ त 180 डिग्री हुन्छ। अब के गर्छौं त हामी फेरि यो दुईटा एंगल इक्वल छ भने कति डिग्री का भयो त फेरि 90 डिग्री का भए हुन्छ। यसलाई प्रयोग गरे पनि दुवैको मान कति हुन्छ त 90 डिग्री हुन्छ। 90 डिग्री भए पनि पक्कै परपेन्डिकुलर हुन्छ फर्म 6, ठीक छ। हेरौँ यसरी, अनि अन्तिममा हाम्रो हेन्स छँदै छ। फेरि हेरौँ एकछिन बुझौँ त फेरि बुझ्ने, यो बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुरा केही पनि होइन। फेरि यसलाई म एकचोटि हटाइदिन्छु, फेरि बुझौँला है। ल यो हट्दै छ, हेरौँ एकचोटि फेरि हामीले बुझ्ने हो। बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुरा म्याथमेटिक्समा केही पनि होइन। फेरि बुझौँ फेरि बुझ्ने हो। ल हेरौँ, पहिले गिभन हामी पत्ता लगाउन सकिहाल्छौँ। पक्कै पनि एबी र एसी बराबर छ, जसमा एडी ले कोण एडी कोण ए को अर्धको, त्यही हो हाम्रो लेख्ने। हेरौँ त एडी बाइसेक्ट बीएई, ठीक छ। टु प्रुफ यो सम्मुख भुजालाई आदि गर्छ र लम्ब हुन्छ, ठीक छ। त्यसपछि हामीले बुझिहाल्छौँ यो रिजन हामीले सकिहाल्छौँ दिन। दुईटा ट्रायंगल हामी कङ्ग्रुएन्ट गर्दैछौँ। पहिले यो गिभन दुईटा साइड इक्वल छ, त्यो एंगल र त्यो साइड पनि इक्वल छ, हामीले अघि भनिसकेका छौँ। अनि कङ्ग्रुएन्ट भइसक्यो, कङ्ग्रुएन्ट भएपछि हाम्रो बीडी र डीसी इक्वल हुन्छ, हामीले बुझिसकेका छौँ। पक्कै पनि बीडी र डीसी के हुन्छ त इक्वल हुन्छ, अनि करस्पोन्डिङ साइड हुन्। त्यसपछि ती दुईटा एंगल पनि इक्वल हुन्छ, करस्पोन्डिङ एंगल हुन्। ती दुईटा एंगलको सम 180 हुन्छ, हामी बुझिहाल्छौँ। ती 180 पनि छन् इक्वल पनि छन् भने त्यो दुईटैको फेरि के छ त 90 डिग्री का हुन्छन्। 90 डिग्री का हुन्छ। 90 डिग्री भइसकेपछि पक्कै पनि के हुन्छ त परपेन्डिकुलर हुन्छ। यसरी हामीले इजिली प्रुभ गर्न सक्छौँ, ठीक छ है। ओके, हामी बुझ्छौँ, मजासँग बुझौँ, हेरौँ। यसलाई जानेर बुझ्दैन भिडियो पज गरौँ, हेरौँ, आफैले बुझौँ, आफ माइन्डमा सेटअप गरौँ, आफैले फेरि अर्को फिगर बनाऊ। आफै नकोरी हुँदैन, आफैले फेरि एबीसी को ठाउँमा XYZ MNOP नाम राखौँ, गरौँ, अनि बल्ल हामी के हुन्छौँ त बढी क्लियर हुन्छौँ। ओके, ठीक छ। अब फेरि यहाँ अर्को एउटा थ्योरम हेरौँ। अब यो थ्योरम को क्वेशन बुझौँ फेरि है। क्वेशन बुझ्नु जस्तो इम्पोर्टेन्ट केही पनि होइन। यहाँ दुईटा कुरा इम्पोर्टेन्ट कुरा छ। फर्स्टमा गिभन, सेकेन्डमा टु प्रुफ के हो, के दियो, के फाइन्ड आउट गर्ने छ। फेरि हेरौँ एकचोटि है। समद्विबाहु त्रिभुजमा भइहाल्यो, इन एन आइसोसेलेस ट्रायंगल। यो एबीसी एउटा के हो त आइसोसेलेस ट्रायंगल हो, समद्विबाहु त्रिभुज हो। यसमा दुईटा भुजा इक्वल छ, दुईटा भुजा इक्वल भएको समद्विबाहु भएको हो, ठीक छ। अनि द परपेन्डिकुलर बाइसेक्टर अफ द बेस बाइसेक्ट द भर्टिकल एंगल भन्नुको अर्थ। अनि अहिले के भनेको छ भने यो भर्टिकल एंगल हामीले यो बेस साइडमा परपेन्डिकुलर ड्र गरेका छौं। यो परपेन्डिकुलर हो। यो कहाँबाट? यो भर्टिकल एंगलबाट बेसमा हामीले परपेन्डिकुलर ड्र गरेका छौं। फेरि बुझौं है। ठ्याक्क अघि नै हामीले परपेन्डिकुलर प्रुभ गरेका थियौं र यो परपेन्डिकुलर ड्र कसरी परपेन्डिकुलर ड्र पनि परपेन्डिकुलर बाइसेक्टर हो, अथवा यो सीडी भनेको परपेन्डिकुलर बाइसेक्टर भनेको यहाँ 90 डिग्री र यो एबी लाई यसले
टु इक्वल पार्टमा डिभाइड गर्छ भनेको हो। बुझौँ है। भनेको त एडी र डीबी एडी र डीबी इक्वल हुने गरी यो लम्ब खिचिएको लम्ब छ भनेर दिएको छ। फेरि बुझौँ है। अथवा यो शीर्ष कोणबाट सीडी चाहिँ लम्बार्ध खिचिएको छ। फेरि बुझौँ है। यो शीर्ष कोण शीर्ष कोणबाट सीडी लम्बार्ध खिचिएको छ। लम्बार्ध भनेको 9 डिग्री पनि हुन्छ र एडी इज इक्वल टु डीबी पनि हुन्छ भनेको त भने। ठीक छ, इजी छ एकदम बुझिहाल्यौँ हामी। त्यसपछि गिवन के त एबीसी ट्रायंगलमा एसी र बीसी इक्वल अनि सीडी इज परपेंडिकुलर टु एबी। ठीक छ है। त्यो हामी त्यसो हो भने अब प्रुभ गर्नुपर्ने के त भने यो लम्बार्धकले यो शीर्ष कोणलाई आदि गर्छ अथवा यो एंगल र यो एंगल के हुन्छ त इक्वल हुन्छ भनेको छ। बुझ्नु पर्यो। यो एंगल र यो एंगल इक्वल हुन्छ भनेको छ। त्यो टु प्रुफ। त्यसो हामी दुईटा कुरा फाइन्ड आउट गर्नु पर्यो। फेरि पनि गिवन र टु प्रुफ। गिवन पत्ता लगाइसक्यौं। ठीक छ। यो साइड इज इक्वल टु यो साइड भइहाल्छ अनि सीडी इज परपेंडिकुलर टु एबी यो गिवन भयो। टु प्रुफ के भयो त दिस एंगल इज इक्वल टु दिस एंगल। ठीक छ। अब सजिलो भइहाल्यो। फेरि यसलाई कङ्ग्रुएन्ट गरिदिउँ। कङ्ग्रुएन्ट देखिरहेछौँ हामी। यो पक्कै पनि आरएचएस हो। यो पनि आरएचएस भन्नुको अर्थ यो 9 डिग्री यो पनि 9 डिग्री यो र यो इक्वल छ। यो हाइपोटेन्युज अनि यो साइड र यो साइड इक्वल। त्यसो भए दुवै के भयो त कङ्ग्रुएन्ट भइसके। कङ्ग्रुएन्ट भइसकेपछि यो एंगल यहाँ खापिन्छ। हामीले कङ्ग्रुएन्टको क्यारेक्टर हो यो भने यो एंगल यहाँ खापिन्छ भने त हाम्रो प्रुफ भइसक्यो भने। अथवा हामीले अघिल्लो पढेको साध्यको अगाडिको थ्योरमको एउटा कन्भर्स भयो। कन्भर्स भनेको विलोम उल्टो भयो। अघि नै के थियो अर्थक गरेको थियो भने हामीले परपेंडिकुलर हो र यो दुईटा इक्वल हुन्छ भनेर प्रुफ गरेको। अनि परपेंडिकुलर दिएको छ अथवा परपेंडिकुलर बाइसेक्टर दियो। यो परपेंडिकुलर पनि छ यो दुईटा साइड इक्वल छ भने यो एंगल इक्वल हुन्छ भनिकन अहिले हामीले ठ्याक्कै उसको कन्भर्स भन्छ विलोम जस्तै हो यो। तर विशेष गरिकन दुईटा कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो के भन्दा टु प्रुफ। एक कुरा हामीले यहाँ देख्न सक्छौं भइहाल्यो। इन ट्रायंगल ABCD is a perpendicular bisector to the baseline AB from the vertical angle C। ठीक छ है। vertical angle C बाट यसमा हाम्रो CD perpendicular bisector हो। ठीक छ। टु प्रुफ दुईटा एंगल इक्वल देखाउने हो हामीले। अनि हामीले यसको कन्स्ट्रक्सन चाहिदैन टु प्रुफ गर्न सकिहाल्छौं। पहिले कङ्ग्रुएन्ट देखाउँछौं। यो ट्रायंगल हो रिजन चाहिदैन। यो 9 डिग्री छ। यो R भयो बाइ गिवन छ। यो H यो पनि गिवनै हो। अनि त्यसपछि यो पनि यहाँ तिनटै गिवन छ। ठीक छ। अनि के भयो दुवै ट्रायंगल के भयो त कङ्ग्रुएन्ट भयो बाइ RHS। त्यसपछि पक्कै पनि दुवै एंगल इक्वल हुन्छ करस्पोन्डिङ एंगल्स। के पनि छैन इजी एकदमै हो। हामी बुझिहाल्यौं। ठीक छ। यसलाई हामीले आफैले गरेर हेरौं हामी बुझ्छौं। ठीक छ। अघि नै भनेको कुरा यहाँ प्रुफ भइसक्यो। इजिली प्रुफ गर्न सक्छौं हामी। ओके ठीक छ। ठीक छ है। अब अर्को एउटा थ्योरम हेरौं। जस्तै इन द गिवन फिगर यहाँ देख्छौं हामी PQ इज इक्वल टु PR। ओके PQ र PR इक्वल छ अनि QA र RB पनि इक्वल छ। ठीक छ। यो हुँदा हामीलाई देखाउनु पर्ने के त AP भनेको बुझ्छौं हामी पक्कै पनि यो AP इज इक्वल टु BP देखाउनु छ फर्स्टमा। इजिली यो ट्रायंगल यो ट्रायंगल कङ्ग्रुएन्ट गरौँ। यसलाई कङ्ग्रुएन्ट गर्न बित्तिकै यो एंगल अनि गर्न बित्तिकै यो साइडमा खापिन्छ। यो ट्रायंगल हेरौँ है। खापिन्छ पक्कै खापिन्छ इजिली छ। अनि त्यसपछि यो साइड र यो साइड इक्वल भइहाल्यो हुँदो रहेछ नि। अनि यो कङ्ग्रुएन्ट कसरी देखाउने हामी यही देखिरहेछौँ। हेरौँ है पहिले यो ट्रायंगल हेरौँ है। PQR एउटा ठुलो ट्रायंगल छ पहिले हो।
अनि त्यो ट्रायंगलमा यो साइड र यो साइड इक्वल छ भने यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। कुन ट्रायंगलमा? ट्रायंगल PQR हेर्ने हो भने यो साइड इक्वल छ, यो एंगल र यो एंगल पनि इक्वल छ। रहेछ नि, हामीले अघि नै भर्खरै पढिसकेका छौं। किन? यो PQR एउटा समद्विबाहु त्रिभुज हुन्छ। समद्विबाहु त्रिभुज हुन्छ भने यो साइड र यो साइड इक्वल छ भने यो एंगल पनि इक्वल हुन्छ। अनि यो साइड पनि इक्वल छ भने त अब हाम्रो यो ट्रायंगल हेरौं त, यो ट्रायंगल अनि बुझ्छौं हामीले। यो ट्रायंगल भनेको PQA, यसरी यो ट्रायंगल हेरौं त, र PRB यो ट्रायंगल हेरौं है। यो ट्रायंगल हेरौं, यसरी यो ट्रायंगल हेरौं त दुवै के हुँदो रहेछ त? कङ्ग्रुएन्ट हुँदो रहेछ। कसरी? साइड एंगल साइड, साइड एंगल साइड कङ्ग्रुएन्ट भइसक्यो। कङ्ग्रुएन्ट भइसकेपछि त पक्कै पनि हाम्रो यो साइड फेरि यहाँ खापिहाल्छ, खापिन्छ नि, भने दुवै के भयो त? इक्वल भयो। अनि यो साइड इक्वल भइहालेपछि यो एंगल पनि के हुन्छ? फेरि इक्वल हुन्छ। सानो ट्रायंगल ABP हेर्यौं भने त यो एंगल पनि के हुन्छ त? इक्वल हुन्छ। ल हामीले बुझिहाल्यो, इजी छ एकदमै। हामीले गिभन यही नै छ अनि टु प्रुफ पनि यही नै छ, हामी लेखिहाल्छौं। ठीक छ। त्यसपछि हामीले यसमा यो ट्रायंगल र यो ट्रायंगल र यो ट्रायंगल हामी के गर्छौं त? फेरि कङ्ग्रुएन्ट गर्छौं। अब कस्तो किन कङ्ग्रुएन्ट गर्ने हेरौं त हामी फेरि। कङ्ग्रुएन्ट गर्नुको मिनिङ के त? कङ्ग्रुएन्ट गर्यो भने यो साइड र यो साइड इक्वल हुन्छ। यसलाई हामी कङ्ग्रुएन्ट गर्दै छौं, बुझ्नुपर्छ है। यो ट्रायंगल हामी के गर्दै छौं? कङ्ग्रुएन्ट गर्दै छौं। कसरी गर्ने? यो र यो गिभन छ, यो एंगल र यो एंगल पनि इक्वल छ। किन? इन ट्रायंगल PQR इज अ आइसोसेलेस ट्रायंगल। अनि यो दुईटा के छ त? इक्वल छ भने त कङ्ग्रुएन्ट भयो नि त। यो दुईटा त कङ्ग्रुएन्ट भइसक्न बित्तिकै अब यो साइड यसमा खापिन्छ। यसलाई मात्रै हेरौं। ठीक छ। अब यो साइड इक्वल छ भने यो एंगल पनि इक्वल हुन्छ। त्यही कुरो देखाउन खोजेको छ, यहाँ बुझिहाल्छौं। ओके, कङ्ग्रुएन्ट गर्छौं दुईटालाई। यो पक्कै पनि गिभन हो। अनि यो अब यो एंगल र यो एंगल इक्वल किन भयो भन्दाखेरि यो PQR मा यो दुईटा साइड इक्वल भएको हुनाले, अथवा त्यही हो, PQR मा दुईटा साइड इक्वल छ भने दुईटा एंगल पनि के हुन्छ त? इक्वल हुन्छ। ठीक छ। यो हाम्रो गिभन भयो। अनि के भयो? दुवै ट्रायंगल कङ्ग्रुएन्ट भयो। बुझ्छौं है। कङ्ग्रुएन्ट भइसकेपछि AP पक्कै पनि B मा खापिन्छ। यिनी के भयो त? करस्पोन्डिङ साइड्स अफ ट्रायंगल भए। जब अब यो साइड इक्वल हुन बित्तिकै यो एंगल इक्वल हुन आउँछ। किन? PABP पनि त ट्रायंगल हो नि। यो इक्वल हुँदा त यो दुईटा एंगल इक्वल भइहाल्छ। ठीक छ। हामी देखाउन सकिहाल्छौं। ठीक छ। ठीक छ है। इजिली देखाउन सक्छौं हामी। यो हाम्रो क्लास 9 को एक्जाम्पलमा राखिदिएको एउटा क्वेशन हो। यसलाई हामीले आफैले इजिली रूपमा बुझ्न सक्छौं, गर्न सक्छौं। यहाँ विशेष गरिकन कङ्ग्रुएन्ट अप्लाई गर्न हामीले धेरै थ्योरमहरु प्रुभ गरिसकेका छौं। कङ्ग्रुएन्ट भनेको हामीले अगाडिको च्याप्टरमा हामीले अथवा अगाडिको भिडियोमा हामीले कङ्ग्रुएन्टको क्यारेक्टर हामीले बुझिसकेका छौं। ओके, हुन्छ। ठीक छ। हामीले भन्दा अगाडि विशेष गरिकन ट्रायंगल सँग रिलेटेड थ्योरमहरु प्रुभ गर्यौं। कतिवटा गर्यौं के सोचौं आफैले। ती ट्रायंगलको आफैले विद्यार्थी भाइ बहिनीहरुले प्रश्न आफै बनाउन सक्छन् अब जस्तो लाग्छ मलाई। आफै प्रश्न बनाऊ। प्रश्न बनाउँदा पनि कुरो बुझ। थ्योरम कसरी प्रुभ गरेको छ त्यो थ्योरमको गिभन र टु प्रुफ अनुसार थ्योरम प्रुभ गर। थ्योरम प्रुभ गरिसकेपछि त्यसलाई फेरि फरक नाम राखिकन आफैले पनि प्रश्न बनाइकन विद्यार्थी भाइ बहिनीले प्रुभ गर्न सक्छन् भन्ने मैले आशा लिएको छु। हो, आफू नगरी सिकिदैन पक्कै पनि हो। अब म फेरि यो प्यारालोग्राम हो, प्यारालोग्राम सम्बन्धी केही थ्योरमहरु फेरि म प्रुभ गर्न गइराखेको छु है। बुझ्नुपर्छ प्यारालोग्राम सम्बन्धी थ्योरमहरु। अब प्यारालोग्राम सम्बन्धी हामीले एक्सपेरिमेन्टल प्रुफ भेरिफिकेसन गरिसकेका छौं। हामीले प्रयोगात्मक परीक्षण हामीले गरिसकेका छौं। त्यो कसरी गर्ने अगाडिको भिडियोमा चर्चा भइसकेको छ। आज हामी फेरि थ्योरिकली जो हामीले साध्य भन्छौं, जुन हामीले थ्योरम भन्छौं, आफ्नो अगाडि सिकेका कुराहरुको लागि
मध्यन्तर गरेर नट मेजरमेन्ट आफ्नो रिजन तर्क दिएर हामीले थ्योरम प्रुभ गर्ने गर्दछौँ। त्यो पनि अहिले हामीले प्यारालेलोग्राम पक्कै हुन्छ। यहाँ हेरौँ त फेरि हामी यसको पक्कै पनि थाहा छ हामीलाई द अपोजिट साइड्स सम्मुख भुजाहरू र अपोजिट एंगल्स अफ अ प्यारालेलोग्राम आर इक्वल प्रुफ दैट भनेको एउटा प्यारालेलोग्राम छ समान्तर चतुर्भुज छ त्यसका सम्मुख भुजाहरू र सम्मुख कोण बराबर हुन्छन्। यो हामीले प्र्याक्टिकली गरिसकेका छौँ हामीले अगाडि। तर आज हामी के गर्दैछौँ त फेरि यो थ्योरिकली प्रुफ हामी गर्दैछौँ। हुन्छ समान्तर चतुर्भुजका सम्मुख भुजाहरू र कोणहरू बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस्। ठीक छ है। यसलाई हामीले अब गिवन त हाम्रो भइसक्यो। यो एउटा हाम्रो के हो त चतुर्ग्राम प्यारालेलोग्राम हो। यो हाम्रो यही जस्तै राख्छौँ हामी। यो पक्कै पनि एउटा प्यारालेलोग्राम हो। प्यारालेलोग्राम भन्दा बित्तिकै हामी के बुझ्छौँ त योसँग यो पक्कै पनि प्यारलल छ, योसँग यो पक्कै के छ त प्यारलल छ भने यो एउटा के हो त प्यारालेलोग्राम हो। त्यति बुझ्यो हामी। प्यारालेलोग्राम मात्रै हो यो। तर के छ त यो साइड प्यारलल छ, यो साइड के छ त प्यारलल छ। ठीक छ त्यति बुझौँ। अनि त्यसमै गिवन के भयो त हाम्रो भन्दा बुझिहाल्छौँ। AB प्यारलल टु DC, BC प्यारलल टु AD इन क्वाड्रिलेटरल ABCD। यो ABCD क्वाड्रिलेटरल त भने चतुर्भुज त भने चतुर्भुजमा योसँग यो प्यारलल छ, योसँग यो प्यारलल छ। अथवा ABCD एउटा समानान्तर चतुर्भुज हो भने पनि हुन्छ। अथवा चतुर्भुज ABCD मा AB सँग DC प्यारलल छ, DA सँग CB प्यारलल छ भने पनि हुन्छ। केही फरक पर्दैन। त्यसमा हामीले गिवन थाहा पाइहाल्यौँ। टु प्रुफमा हामी यही छ सम्मुख कोण भनेको दिस कोण एंगल दिस एंगल इज इक्वल टु दिस एंगल। अनि हामीलाई साइड भनेको छ भने AB इज इक्वल टु DC अनि DA इज इक्वल टु CB। यहाँ पनि इजी छ। हामी पक्कै पनि कन्स्ट्रक्सन गर्छौँ, दुईटा ट्रायंगल बनाउँछौँ अनि कङ्ग्रुएन्ट गर्छौँ, आइहाल्छ। भइहाल्यो। यो त इन क्वाड्रिलेटरल ABCD साइडहरू प्यारलल छन् भन्ने कुरा भइहाल्यो। टु प्रुफ यो सम्मुख अथवा अपोजिट साइड अपोजिट एंगल इक्वल हुन्छन् हो। टु प्रुफमा हामीले अपोजिट साइड अपोजिट एंगल। ठीक छ है। त्यसपछि हामीले यहाँ कन्स्ट्रक्सन गरिसक्यौँ। हामी के जोड्यौँ B र D लाई हामीले जोइन गर्यौँ। B र D लाई जोइन गरिसक्ने बित्तिकै यहाँ दुईटा ट्रायंगल बने हो। यो दुईटा हामी के गर्छौँ त कङ्ग्रुएन्ट गर्छौँ। अब यो जोइन गर्नुको अर्थ के रहेछ भन्दाखेरि हामीले बुझिहाल्छौँ। हामी पनि यो जोइन गरिसक्नु बित्तिकै अब यो ट्रायंगल हामी कङ्ग्रुएन्ट गर्छौँ भने पक्कै पनि यो एंगल हेर्नु है यो एंगलको र यो एंगलको भ्यालु एउटै हुन्छ। किन यिनी के हुन् त अल्टरनेट एंगल हुन्। ठीक छ। यो दुईटा इक्वल रहेछ। अनि यो कमन साइड त हामी देख्छौँ। त्यसपछि हामीले यो एंगल हेर्नु है यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। पक्कै हुन्छ। किन यो लाइन र यो लाइन प्यारलल छ भने यसको अल्टरनेट एंगल यो इक्वल हुन्छ। बुझिसकेका छौँ। अल्टरनेट एंगल इक्वल हुन्छ। ठीक छ। हामी बुझ्छौँ। यसो पक्कै पनि यो भ्यालु हेर्यो भने इक्वल छ, यो पनि इक्वल छ। त्यसो भए हाम्रो दुईटा के भयो त कङ्ग्रुएन्ट भइसके। कति सजिलै है कङ्ग्रुएन्ट भइसके। कसरी भयो त हेरौँ त यो कमन साइड अनि यो एंगल यो कमन साइड यो एंगल भनेपछि अब के भयो त हाम्रो पक्कै पनि यो भनेको पक्कै साइड हो। यो साइडका दुवै एंगल इक्वल भन्दाखेरि एंगल साइड एंगलबाट के भयो दुवै कङ्ग्रुएन्ट भए हामी बुझ्छौँ। हामी जोइन विधि त्यही कुरा हो। अनि यसलाई मैले अझै यसरी सजिलोको लागि गरिदिएको छु। यहाँ अलिकति यो बिगिन पुगेछ। ल यसरी हेरौँ ल। ठीक छ। अनि यहाँ मैले यही दुईटा ट्रायंगल बनाएको छु है। यो दुईटा ट्रायंगल बनाएको छु। पक्कै पनि यहाँ देखाएको जस्तै यो एंगल इक्वल छ, यो एंगल इक्वल छ, यो दुईटा साइड इक्वल छ। ठीक छ। अनि कङ्ग्रुएन्ट त भयो नि। यो कङ्ग्रुएन्ट भयो अथवा यो ट्रायंगल के भयो त कङ्ग्रुएन्ट भए। कङ्ग्रुएन्ट भइसकेपछि के हुन्छ त अब हाम्रो फेरि पक्कै पनि हामीलाई यो AB इज इक्वल टु DC
एबी कहाँ खापिन्छ डीसी मा खापिन्छ यो एडी कहाँ खापिन्छ त यो बीसी मा खापिन्छ ठीक छ है ठीक छ यसमा यो खापिदो रहेछ भनेपछि हाम्रो के भयो त यो आई प्रुभ भइसक्यो अनि यहाँ ए र सी इक्वल ल्याउनु छ भने ए र सी पनि हामी के गर्छौं त इक्वल ल्याउन सक्छौं ए र सी पनि के आयो त इक्वल आयो आउँदो रहेछ त्यसो भए हामी कति प्रुभ गर्यौं त कङ्ग्रुएन्ट देखाउन बित्तिकै यो दुईटालाई कङ्ग्रुएन्ट देखाउन बित्तिकै साइड पनि आयो एउटा एंगल पनि आयो अब हामीलाई यो बी र डी देखाउँछ है हेर्नु भयो त्यो कुरालाई यहाँनिर मैले पक्कै पनि देखाउन सक्छु इजी छ एकदमै हामीले बुझिहाल्छौं हामीले इजिली बुझ्छौं ल अब यसलाई हामीले यसरी हेरौँ न फेरि ल कङ्ग्रुएन्ट गरौँ ठीक छ यो अल्टरनेट एंगल हो यो कमन साइड हो ठीक छ अनि यो पनि अल्टरनेट एंगल हो हामीले देखाइसकेका छौं यो एंगल इक्वल टु यो एंगल इक्वल टु यो एंगल अनि यो कमन साइड ठीक छ हो कङ्ग्रुएन्ट भयो दुवै ट्रायंगल इजिली यो हामी कङ्ग्रुएन्ट गर्न जान्नु पर्यो ठीक छ कङ्ग्रुएन्ट भइसकेपछि हामीले भनेको जस्तै एबी डीसी मा खापिन्छ एडी बीसी मा खापिन्छ अगाडि हामी चर्चा गरिसकेका छौं ठीक छ यो हाम्रो करस्पोन्डिङ साइड्स अफ कङ्ग्रुएन्ट ट्रायंगल्स भयो अनि त्यसपछि दुईटा एंगल पनि के हुन्छन् यी दुईटा एंगल पनि ए र सी पनि के हुन्छन् त पक्कै पनि इक्वल हुन्छ अब कुरो बुझ्नु पर्यो है हामीले यो करस्पोन्डिङ साइड यो करस्पोन्डिङ एंगल्स अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि फेरि हामीले अब यो एंगल बी र एंगल डी पनि हामीले इक्वल ल्याउनु छ नि त्यसो लागि हामीले के गरौँ भन्दाखेरि फेरि एकचोटी हामीले पक्कै पनि एंगल सी र ए र एंगल सी त इक्वल आइसक्यो अब हामीलाई यो एंगल बी र एंगल डी इक्वल ल्याउनु छ भने अब हामीले एउटा के ट्रिक गरौँ भने फेरि यसलाई जोइन गरौँ त ए र सी जोइन गरौँ है मैले यो एंगल यो हटाइदिए यसलाई पनि हटाइदिए मैले यसलाई पनि हटाइदिन्छु यसलाई पनि हटाइदिए यसलाई पनि हटाइदिए ल अब मैले के गर्छु त एसी जोइन गर्छु एसी जोइन गरे सपोज भने यो दुईटा ट्रायंगल पनि के हुन्छ त फेरि कङ्ग्रुएन्ट हुन्छ नि किन हुन्छ त यसको यो अल्टरनेट यसको यो अल्टरनेट यो कमन साइड कङ्ग्रुएन्ट भयो कङ्ग्रुएन्ट भइसकेपछि फेरि यो बी एंगल डी मा खापिन्छ ठीक छ है ठीक छ हामी के गर्यौं त ए र सी त अघि इक्वल आइसक्यो अब बी र डी इक्वल ल्याउनलाई फेरि यो दुईटा ट्रायंगल के गर्नु पर्यो कङ्ग्रुएन्ट गर्नु पर्यो लाइक दिस अथवा सिमिलरली भने पनि हुन्छ हामीले यहाँनिर यसलाई अलिकति हामीले फेरि यो ए र सी लाई जोडिसकेपछि दुईटा ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट हुन्छ कङ्ग्रुएन्ट भइसकेपछि हामीले फेरि सिमिलरली बी र डी पनि के हुन्छ त इक्वल हुन्छ ठीक छ यहाँ हामीले सिमिलरली त्यसै गरी हाम्रो बी डी इक्वल हुन्छ कुन बेला हामीले ए र सी जोडेर दुईटा ट्रायंगललाई के गर्यौं भने त कङ्ग्रुएन्ट गर्यौं भने ओके इन कन्स्ट्रक्सन जोइन ए एन्ड सी है हामीले ए र सी लाई जोइन गर्ने र यो ट्रायंगल के देखाउने कङ्ग्रुएन्ट देखाउने एन्ड सो कङ्ग्रुएन्ट ट्रायंगल्स अनि हामीले यो दुईटा ट्रायंगललाई के देखाउँ त कङ्ग्रुएन्ट देखायो भने पक्कै पनि बी र डी पनि के आउँछ त त्यसै गरी बराबर हुन्छ ठीक छ क्लियर छौं हामी अब हेरौं त 3 4 र 5 हेर्यो भने पक्कै पनि हाम्रो यो 2 प्रुफ आउँछ हामीलाई 8 भने ल्याउनु पर्ने त हेरौँ न यो र यो त इक्वल हुनु पर्यो नि त सबै इक्वल आयो आउँछ हामी बुझ्छौं हामी सजिलै बुझ्दिन्छौं पक्कै पनि आयो यो फ्रम 3 4 and 5 ओके 3 4 and 5 अनि अन्तिममा हामीले हेन्स प्रुफ ठीक छ है ठीक छ हामी बुझ्छौं हामी ठीक छ यसरी हामीले यो प्यारालोग्रामको अपोजिट साइड र अपोजिट एंगल के हुन्छ त इक्वल हुन्छन् भन्ने कुरा हामीले प्रष्ट रूपमा हामीले देखिसकेका छौं हामीले यसरी यो प्रुफ गर्यौं हामीले अनि हामीले फेरि अघि देखिको बी र डी प्रुफ गर्न यो कन्स्ट्रक्सन गरे पनि हुन्छ भन्न खोजेको मात्रै हो यसरी हामीले यो थ्योरमलाई पनि हामीले सजिलै प्रुफ गर्न सक्छौं ओके हुन्छ यसमा फेरि विद्यार्थी भाइले आफैले एमएनओपी एउटा प्यारालोग्राम हो भने त्यसका फेरि
अपोजिट साइड अपोजिट एंगल इक्वल हुन्छन् भनेर आफैले पनि क्वेशन बनाउने, आफै गर्ने, आफै क्वेशन बनाए आफै गर्यो भने अझ इजिली बुझिन्छ, सजिलो हुन्छ, आफै नगरी सिकिदैन। ओके हुन्छ है, हुन्छ ल। हामीले प्यारालोग्राम का विशेष गरिकन तीनटा क्यारेक्टर हुन्, इम्पोर्टेन्ट क्यारेक्टर। अपोजिट साइड्स अपोजिट एंगल्स आर इक्वल हुन्छन्, त्यसलाई हामीले भेरिफिकेसनबाट पनि प्रुभ गरिसक्यौं, एक्सपेरिमेन्टल भेरिफिकेसन अनि थ्योरमबाट पनि प्रुभ गरिसक्यौं। र हामीले अब फेरि यसको अर्को क्यारेक्टर छ, प्रुभ दैट द डायगोनल्स अफ प्यारालोग्राम बाइसेक्ट टु इच अदर, अथवा समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा समद्विभाजन हुन्छन् भने प्रमाणित गर्नुहोस्। यो त हामीले अगाडि पनि भेरिफिकेसन एक्सपेरिमेन्टल भेरिफिकेसन गरिसकेका छौं। पक्कै पनि यो के हो त फेरि एबीसीडी एउटा पक्कै पनि यो के हो त हाम्रो एउटा प्यारालोग्राम हो नि के होइन, प्यारालोग्राम हो। यसका डायगोनल एसी डायगोनल हो, यो बीडी पनि के हो त डायगोनल हो। ई के हुन्छन् त बाइसेक्टर इच अदर भनेपछि ए ओ को ओ र ओसी इक्वल हुन्छ, ओबी र ओडी इक्वल हुन्छन्, अथवा बीओ र ओडी इक्वल हुन्छन्। यो हामीले एक्सपेरिमेन्टल प्रुभ गरिसकेका छौं। हामीले आज के गर्दैछौँ त थ्योरिकली प्रुभ गर्दैछौँ भने हामी बुझिहाल्यौं। फेरि गिवन थाहा भइसक्यो, अघिको जस्तै हो। टु प्रुफमा के हुने भयो त एओ इक्वल टु अथवा इजिकल टु ओसी, बीओ इजिकल टु ओडी। ठीक छ, बुझिहाल्छौँ अब इजिली रहेछ। यो कङ्क्लुड गर्दियौं, त्यसपछि त पक्कै पनि एओ ओसीमा खापिन्छ अनि ओबी ओडीमा खापिन्छ। कङ्क्लुड भयो भने त अपोजिट साइड करस्पोन्डिङ साइड एंगल इक्वल भइहाल्छ। ठीक छ है, त्यही कुरा देखाउनु इजी रहेछ, एकदमै इजी रहेछ। ल यो पक्कै पनि हामीले बुझिहाल्छौँ। बुझ्न जस्तो इम्पोर्टेन्ट कुरा केही पनि होइन, यहाँ बुझ्ने हो, जति बुझ्यो उति मजा, जस्तो हामीले प्यारालोग्राम बनाए पनि हुन्छ। ठीक छ, ल यो हामीले सक्छौँ लेख्न, यो पनि हामी लेख्न सक्छौँ टु प्रुफ। अनि हामीले अब पक्कै पनि यसमा यो एंगल इक्वल छ, अल्टरनेट एंगल हो हामीले कङ्क्लुड देखाउने क्रममा। अनि यो एंगल पनि अल्टरनेट एंगल इक्वल छ हामी देखाउन सक्छौँ हामी, हुन्छ। पक्कै पनि अल्टरनेट एंगल हुने नि है। यो एंगल यो ट्रायंगलको यो एंगल र यो ट्रायंगलको यो ट्रायंगलको यो एंगल इक्वल छ, यो ट्रायंगलको यो ट्रायंगल इक्वल छ। त्यसपछि हामी के देखाउन सक्छौँ अर्को कुरा फेरि हामी अब फेरि दिस साइड इज इक्वल टु दिस साइड पनि छ, इक्वल छ। किन छ? यो प्यारालोग्रामको अपोजिट साइड इक्वल हुन्छ, भर्खरै हामी प्रुभ गरिसकेका छौँ। हामीलाई त्यही देखाउने कुरा हो भाइ। 1 भयो, यो एंगल भयो, किन अल्टरनेट एंगल हो, यो पनि अल्टरनेट एंगल हो। ठीक छ, सरी अपोजिट साइड। ठीक छ, यो एबी र डीसी अपोजिट साइड भयो। यो हाम्रो एंगल साइड एंगल हैन, एंगल साइड एंगल। ओके, एंगल साइड एंगल भएर कङ्क्लुड गर्दैछौँ दुईटालाई हामीले। ठीक छ, हुन्छ, इजी छ। ठीक छ, ठीक छ, अल्टरनेट एंगल भइहाल्यो। यो एंगल इक्वल यो एंगल इज इक्वल टु यो एंगल। ठीक छ, अनि यो साइड इज इक्वल टु यो साइड। कङ्क्लुड भइसक्यो। ठीक छ, ठीक छ, कङ्क्लुड भइसक्यो एएसएबाट हैन। कङ्क्लुड भइसकेपछि त हामीले भनेको जस्तै अब एओ ओसीमा खापिन्छ, ओबीओ ओडीमा खापिन्छ। ठीक छ, corresponding sides of congruent triangles hence proved। ठीक छ, इजिली हामी प्रुभ गर्न सक्छौँ। ठीक छ है, ठीक छ। यसरी हामीले प्यारालोग्रामका डायगोनलहरू बाइसेक्टर इच अदर हुन्छ भनेर हामीले थ्योरिकली पनि प्रुभ गर्न सक्दो रहेछौँ है। सकिन्छ, बुझौँ, जति बुझ्यो उति मजा। बुझ्नुपर्ने हुन्छ, हामीले भिडियो हेरौँ, जति सक्छौँ उति हेरौँ। आज एउटा भोलि एउटा साथ थ्योरमहरू हेरौँ, एकीदुरी सबै थ्योरम पनि हेर्नु पर्दैन, हुन्छ। ल ओके, यो सक्छौँ हामी। अब अर्को थ्योरम हेरौँ हामीले। अ क्वाड्रिलेटरल व्हिच अपोजिट एंगल्स आर इक्वल इज अ प्यारालोग्राम। अब यो पक्कै पनि हामीले अगाडि पढेको थ्योरमको
कन्भर्स भयो। अगाडि के पढाएको थियौं, प्यारालोग्रामका अपोजिट एंगल्स इक्वल हुन्छन् भनेर पढाएको थियौं। अहिले के भन्छ त, एउटा कुनै क्वाड्रिलेटर छ जसको अपोजिट एंगल्स इक्वल छन् भने त्यो क्वाड्रिलेटरलाई हामीले के भन्ने त, प्यारालोग्राम भन्ने। अथवा सम्मुख भुजाहरू बराबर भएको, सम्मुख कोणहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भने प्रमाणित गर्नुहोस्। ठ्याक्क उल्टो, अगाडि के थियो, समान चतुर्भुज हो भने सम्मुख कोणहरू बराबर प्रुभ गरिसक्यौं हामीले। अहिले के भन्छ त, सम्मुख कोण बराबर भएको चतुर्भुज छ भने त्यो एउटा के हुन्छ त, फेरि प्यारालोग्राम हुन्छ भनी हामीले प्रुभ गर्नु छ। हुन्छ, ठ्याक्कै उल्टो, कन्भर्स भन्छ यसलाई है। अब यहाँ पनि इजी भइहाल्यो, ए बी सी डी अथवा यसरी ए बी सी डी इज अ क्वाड्रिलेटर मात्रै हो, अहिले चतुर्भुज मात्रै हो दिएको, जसमा यो एंगल र यो एंगल इक्वल, यो एंगल र यो एंगल इक्वल। अब यो चतुर्भुजका यी सम्मुख कोणहरू के छन् त, बराबर छन्, यो गिभन। अनि टु प्रुफ के भयो त, त्यस्तो बेलामा फेरि यो एउटा के हुन्छ त, प्यारालोग्राम हुन्छ भन्नुको अर्थ योसँग यो प्यारलल हुन्छ, योसँग यो के हुन्छ त, प्यारलल हुन्छ। त्यो हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ है। बुझिहाल्यो हामीलाई, गिभन ट्याक्क कन्भर्ट, गिभन र टु प्रुफ बुझ्नुपर्छ। गिभन क्वाड्रिलेटर अपोजिट एंगल्स इक्वल, टु प्रुफ अपोजिट साइड प्यारलल। ठीक छ है। ल, यसलाई एकदम हामी इजिली बुझ्छौं, हामी हेर्दै जाउँ। पक्कै पनि यो हाम्रो क्वाड्रिलेटर हो, अपोजिट एंगल इक्वल छन्। टु प्रुफ अपोजिट साइड प्यारलल यो ल्याउनु पर्छ, अथवा एबीसीडी इज अ प्यारालोग्राम। ठीक छ। अनि यसमा अब हामीले फेरि प्यारलल ल्याउनुको लागि त यहाँनिर अब हाम्रो कुनै उपायले कन्क्लुड गर्न सक्दैनौँ। हामी यसरी जोड्यो भने एउटा एंगल इक्वल छ अनि हामीलाई गर्न सक्दैनौँ। हामी यसलाई हामी के गर्छौं भन्दाखेरि अहिले फरक किसिम छ, यो ए बी सी र डी एंगल अथवा यसको फोर्टै एंगल हामीले सम गर्दा कति हुन्छ हेरौँ त। हामीले यसलाई हेरौँ एकचोटि, एंगल ए हेरौँ, यो एंगल ए प्लस एंगल बी प्लस एंगल सी प्लस एंगल डी एड गर्यो भने पक्कै पनि 360 हुन्छ। पक्कै पनि यो हाम्रो सम अफ इंटेरियर एंगल्स अफ क्वाड्रिलेटर। ठीक छ है। अब हामी के गरौँ भन्दाखेरि हामीले योसँग यो प्यारलल ल्याउनु छ भने हाम्रो ए र डी को सम अथवा ए र बी को सम अनेटी ल्याउँ। हामी जस्तै यहाँ के गर्यौं भन्दाखेरि हेरौँ है, ए को ए छ, बी को ठाउँमा मैले डी पुट गरेँ, किन बी र डी इक्वल छ। ठीक छ है। अनि मैले सी को ठाउँमा ए पुट गरेँ, सी र ए त इक्वल छ। ठीक छ है। त्यसैले मैले के गरेँ त भनौँ त, अहिले मैले ए र बी मा मात्रै मैले एंगल चेन्ज गर्दै छु। यहाँ माथि ए प्लस बी प्लस सी प्लस डी को सम 360 छ। मैले के गरेँ त, यहाँ ए को ए नै रहन दिए, बी भनेको डी हो, सी भनेको ए हो, डी भनेको डी नै हो। मैले के गरेँ त, अहिले ए र डी मा मात्रै चेन्ज गरेँ, किन भ्यालु पुट गर्न पाइयो नि। अब त्यसो भए हामी के बुझ्यौं त, यो हाम्रो गिभनमा छ, मैले पुट गर्न पाइहाल्छु। यसको रिजन खासै धेरै छैन। अब यसलाई हामीले जोड्न सक्छौं, एंगल ए प्लस एंगल ए, टु एंगल ए, एंगल डी प्लस एंगल डी, टु एंगल डी, अनि 2 कमन दुवैतिर 2 ले डिवाइड गर्दियौं त हामीले फेरि दुवैतिर 2 ले डिवाइड, यसलाई पनि 2 ले डिवाइड गरौँ, 2 ले डिवाइड गरौँ, 2 ले डिवाइड गरौँ। हामीले यो इक्वेसन हो, इक्वेसनमा हामीले अथवा इज इक्वल टु छ भने दुवैतिर लेफ्ट पनि राइट पनि 2 ले डिवाइड गर्न मिल्छ। ठीक छ। त्यसपछि के हामीले ए प्लस डी हेरौँ त, चित्र फिगर हेरौँ त, एंगल ए र एंगल डी को सम कति आयो त, 180 डिग्री आयो। फेरि बुझौँ, एंगल ए एंगल सी को सम 180 डिग्री आयो। अब एंगल ए र एंगल सी के एंगल हुन्छ त भन्दाखेरि यो पक्कै पनि हाम्रो सी शेपमा छन् भने यो को इंटेरियर एंगल, कर्मागत भित्री कोणहरू हुने नि हुन्। यी दुईटा कोणलाई हामीले के भन्छौं, को इंटेरियर एंगल। को सम कति आयो, 180 डिग्री आयो हैन। ठीक छ, यहाँसम्म त हामी बुझ्छौं।
फेरि एकचोटि बुझौँ के गर्यो हामीले फेरि बुझौँ त हामीले के गर्यौँ भने फेरि हामी एकचोटि बुझौँ बुझ्नु इम्पोर्टेन्ट कुरा केही पनि होइन पहिले हामी के गर्यौँ 3-4वटै एंगलको सम 360 डिग्री ठीक छ हामीले यो लेख्छौं अनि के गर्यौँ त हामीले के खोज्दै छौं ए र डी को सम 180 खोज्दै छौं भने हामीले सी को भ्यालु ए पुट गरौँ डी को भ्यालु बी पुट गरौँ अब ए को ए हुन्छ है हामी बुझिहाल्छौं सिम्पल छ यो अनि त्यसपछि हामीले के गर्यौं त यसमा हामीले पक्कै पनि ए को ए बी को भ्यालु डी राख्यौं सी को भ्यालु यो राख्यौं अनि एड गर्यौं यो भइहाल्छ यो पक्कै पनि हाम्रो सिम्प्लिफाई भयो यो दुवैतिर 2 ले डिवाइड गरिदिन्छौं ठीक छ अनि अब हामी के बुझ्यौं त ए र बी को ए र डी को भ्यालु 180 आयो भने पक्कै पनि ए बी र डीसी लाइन प्यारलल छन् किन यो र यो को इन्टेरियर एंगल हुन् को इन्टेरियर एंगल को सम 180 आयो भने दिस लाइन र दिस लाइन के हुन्छ त प्यारलल हुन्छ ओके यो हामी बुझ्छौं ठीक छ सिमिलरली यसै गर्यो भने फेरि ए र बी को पनि के आउँछ त 180 आउँछ आउँछ आउँदैन ए र डी को 180 आयो भने ए र बी को आउँछ कसरी आउँछ त कसरी आउँछ भने फेरि हामी के गर्छौं त ए र बी लाई केही नगरौं सी को ठाउँमा ए राखौं डी को ठाउँमा बी राखौं अथवा सी र डी लाई पनि हामीले सी लाई ए मा चेन्ज गरौं डी लाई बी मा चेन्ज गरौं गरियो भने पक्कै सिमिलरली ए र बी को सम पनि कति आउँछ 180 आउँछ पक्कै आउँछ सेम एडजस्टमेन्ट्स एन्ड द रिजन्स 1 and 2 भनेपछि हामीले यो 1 र 2 गरेको जस्तै यसरी गरिम हामीले त्यसै गरेर गर्यो भने अनि पक्कै आउँछ 1 2 3 4 लेखे पनि हुन्छ सेम एडजस्टमेन्ट्स एन्ड रिजन्स हो 1 2 3 4 यस्तै गर्दै गर्यो भने पक्कै आउँछ हुन्छ 1 2 यतिमा थप्दा हुन्छ हामीले 1 2 हैन अनि 3 अनि हामीले 4 गर्यो भने पनि हामी पक्कै आउँछ यसरी आउँछ आउँदैन आउँछ ल यसरी पनि हाम्रो अथवा यसलाई हामीले कमा दिए पनि भयो ल यसरी हाम्रो सबैलाई हामीले गर्यौं भने पक्कै पनि आउँछ है ल माथिकै रिजनहरुबाट आउँछ ठीक छ अब के बुझ्यौं त हामीले भन्दाखेरि यहाँ हेरौं अब ए र डी को सम 180 ए र डी को सम 180 आयो भने यो साइड प्यारलल हुन्छ अब ए र बी को सम 180 आछ भने ए डी र बी सी प्यारलल हुन्छ ठीक छ यो भने त हाम्रो के हो त पक्कै यो पनि हाम्रो कोइन्टेरियर एंगल हो त नि हैन र कोइन्टेरियर एंगल हो भने यो लाइन के हुन्छ प्यारलल हुन्छ ठीक छ है त्यही कुरा हामीले यहाँनेर देखाएको छौं ठीक छ यो 180 छ यो प्यारलल भयो ए र बी 180 छ यो प्यारलल भयो ठीक छ अनि यो फ्रम स्टेटमेन्ट 4 and 5 यो दुईटाको 180 180 भएको हुनाले यिनी के हुन् त हामी यी एंगल के हुन् त कोइन्टेरियर एंगलको सम 180 भएको हुनाले हुन्छ प्रुफ भयो अथवा यसलाई हामीले यो भइसक्ला बित्तिकै यसलाई हामीले एबीसीडी इज अ प्यारालोग्राम पनि लेख्न पाउँछौं अथवा यसलाई अर्को नम्बर हालेर लेखे पनि भयो यति लेखे पनि के फरक पर्दैन ल ह्यान्स प्रुफ ठीक छ यसरी हामीले यो प्यारालोग्रामको एउटा यो कन्भर्स भयो है यसको अपोजिट एंगल इक्वल छ भने कुनै पनि क्वाड्रिलेटरको अपोजिट एंगल इक्वल छ भने त्यो एउटा के हुनु चाहिँ त प्यारालोग्राम हुँदो रहेछ ठीक छ यसरी हामीले इजिली प्रुफ गर्न सक्छौं हुन्छ है ल अब यो पनि त्यही अघि गरेको जस्तै छ अघि जस्तै अ क्वाड्रिलेटर हुज अपोजिट साइड्स आर इक्वल अघि अपोजिट एंगल थियो अपोजिट साइड्स आर इक्वल इज अ प्यारालोग्राम अथवा सम्मुख भुजाहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भने प्रमाणित गर्नुहोस् अघि न अपोजिट एंगल इक्वल टु अपोजिट साइड इक्वल दिस इज इक्वल टु दिस दिस इज इक्वल टु दिस ठीक छ अघि गरेको जस्तै हो गिवन उइनै हो टु प्रुफ उइनै हो अघि गिवन यहाँ एंगल थियो अहिले साइड मात्रै छ प्रुफ उइनै हो अनि टु प्रुफ उइनै हो दुईटै प्यारालोग्राम देखाउनु छ अब यहाँ फरक के छ भने यहाँ यो साइड इक्वल छ यो साइड इक्वल भएको हुनाले हामीले यहाँनेर अब कन्स्ट्रक्सन गर्यो भने पक्कै पनि हाम्रो ट्रायंगल कङ्ग्रुएन्ट हुन्छ
हेर्नु है यहाँनिर यो कङ्ग्रुएन्ट हुन्छ किन यो साइड इक्वल यो साइड र यो साइड इक्वल यो कमन साइड हुन्छ के भयो त अहिले कङ्ग्रुएन्ट भयो कङ्ग्रुएन्ट भइसकेपछि त अब हाम्रो योसँग यो इक्वल हुन्छ योसँग यो इक्वल हुन्छ यसको यो अल्टरनेट इक्वल भयो भने यो साइड र यो साइड प्यारलल भयो यसको अल्टरनेट एंगल यो अल्टरनेट एंगल इक्वल भयो भने यो दुईटा साइड प्यारलल हुन्छ त्यही कुरा यहाँ देखाएको छ इजी छ एकदम बुझिहाल्छौँ हामी जोइन पी एन्ड डी अनि यसलाई हामी गरिहाल्यौं कङ्ग्रुएन्ट गरौँ पहिले कुन ट्रायंगल अनि बुझ्छ यो ट्रायंगल र यो ट्रायंगल अथवा यो ट्रायंगल कङ्ग्रुएन्ट गर्छौं केबाट एस बाट एस गिवन एस यो पनि गिवन यो पनि साइड कमन ठीक छ दुबै के भयो त कङ्ग्रुएन्ट भयो बाइ एस एक्ज्युमबाट अब कङ्ग्रुएन्ट भइसकेपछि यो एंगल र यो एंगल इक्वल हुन्छ ठीक छ यो एंगल के हुन्छ त इक्वल हुन्छ पक्कै हुन्छ अनि यो एंगल पनि के हुन्छ त इक्वल हुन्छ हो यो करस्पोन्डिङ एंगल हो किन यसको यो करस्पोन्डिङ हुन्छ भने यसको यो करस्पोन्डिङ भयो ठीक छ अनि त्यसपछि हाम्रो यो साइडको अपोजिट एंगल यो साइडको अपोजिट एंगल यो इक्वल हुन्छ हामी अगाडि कङ्ग्रुएन्ट को क्यारेक्टर हेरिसकेका थियौं हैन र त्यही त हो नि दुईटा कङ्ग्रुएन्ट भयो भने त करस्पोन्डिङ एंगल इक्वल हुन्छ ठीक छ करस्पोन्डिङ एंगल हुने नि अनि यो एंगल इक्वल किन देखाउँ त भन्दाखेरि त्यो एबीडी भनेको हामी बुझ्छौं एबीडी भने यो एंगल है यो एंगल है यो एंगल इक्वल यो अल्टरनेट एंगल हो इक्वल हुन बित्तिकै यो लाइन प्यारलल हुन्छ अनि यो र यो इक्वल हुन बित्तिकै यो दुईटा लाइन के हुन्छ त प्यारलल हुन्छ ठीक छ यो एस्टिमेट 3 अल्टरनेट एंगल्स आर इक्वल छ नि प्यारलल भइसकेपछि त प्यारलोग्राम भइ त गयो यसै देखाए पनि भयो ठीक छ है एकदम इजिली प्रुफ गर्न सकिन्छ ल ह्यान्ड्स प्रुफ यो पनि के हो त हाम्रो सम्मुख भुजाहरू बराबर भएको समान चतुर्भुजलाई हामीले सम्मुख भुजा बराबर भएको चतुर्भुजलाई हामीले समानान्तर चतुर्भुज भन्दो रहेछौं यो पनि अर्को प्रुफ भइहाल्यो ठीक छ यो फेरि के हो त हाम्रो अगाडिको कन्भर्स नै भयो त विलोम जस्तै भयो उल्टो भयो अगाडि हामीले सचका सम्मुख भुजाहरू बराबर हुन्छन् भनेका थियौं अहिले हामीले सम्मुख भुजा बराबर भएको चतुर्भुज सच हुन्छ भनेर प्रुफ गर्यौं ठीक छ इजिली बुझ्न सकिन्छ एकदम इजी छ हुन्छ ल अब अर्को एउटा त्यो प्यारलोग्रामको अब एउटा थ्योरम छ के थ्योरम होला हामीले पक्कै बुझिहाल्छौं हामी पक्कै पनि हामीले अर्को एउटा थ्योरम प्रुफ गर्न सक्छौं अब फेरि अर्को हाम्रो यो अ क्वाड्रिलेटरल हुज डायगोनल्स आर बाइसेक्टर टु इच अदर भनेपछि एउटा कुनै पनि यो क्वाड्रिलेटर हो जसका डायगोनलहरु यो एसी डायगोनल र बीडी डायगोनल के भएको छ त यहाँनेर बाइसेक्टर भएको छ बाइसेक्टर भनेको बुझ्छौं हामी हो यो ठीक यो जति छ यो त्यही नै छ भनेको हो अथवा ए ओ सँग ओसी इक्वल छ भनेको बीओ सँग ओडी के छ त इक्वल छ भनेको यो अगाडि हामीले अब भेरिफिकेसन गरिसकेका छौं अनि त्यसो हो भने यो एउटा के हुन्छ त फेरि प्यारलोग्राम हुन्छ प्रुफ गर्नुपर्ने हामीले यसलाई प्यारलोग्राम प्रुफ गर्नुपर्ने हुन्छ यो पनि कन्भर्स नै भयो हुन्छ सचका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् थ्योरम गर्यौं भने अब विकर्णहरू परस्पर समद्विभाजन भएको चतुर्भुजलाई हामीले समान्तर चतुर्भुज भनिन्छ भनेर प्रुफ गर्दैछौं हामी हुन्छ ठीक छ त्यही कुरा यहाँ लेखेको छ a quadrilateral whose diagonals are bisector to each other हो भने इज अ प्यारलोग्राम भन्छ ठीक छ हामी बुझिहाल्यौं यसमा पनि एकदम इजी छ यो गिवन भइहाल्यो यो एउटा क्वाड्रिलेटरल हो जसमा AO इज इक्वल टु OC BO इज इक्वल टु OD ठीक छ अनि टु प्रुफ उही नै हो प्यारलोग्राम देखाउनु छ अनि यहाँ पनि हामीले यसलाई के गर्छौं त हामी फेरि
कङ्ग्रुएन्ट गर्छौं। पहिले कङ्ग्रुएन्ट कसरी गरिन्छ होला हामी बुझ्छौं। हामी पक्कै पनि यो साइड इक्वल छ, यसमा यो साइड पनि इक्वल छ भने यो एंगल पनि इक्वल छ। यो एंगल इक्वल देखाउन हामी सक्दैनौं अहिले है। कङ्ग्रुएन्ट भए त हुन्छ, कङ्ग्रुएन्ट छैन कारण हामी रिजन दिन सक्दैनौं। तर हाम्रो यो र यो एंगल चाहिँ इक्वल छ। ठीक छ है। यो किन इक्वल छ? पक्कै पनि यो हाम्रो के हो त भर्टिकल अपोजिट एंगल्स हुन्। अथवा यो एंगल भनेको AOB र COD दुवै एंगल के छन् त इक्वल छ भने यो साइड पनि इक्वल छ। यो पनि हामी देखाउन सक्छौं। ठीक छ। त्यसो भए के भयो त यो ट्रायंगल हामी बुझ्छौं पक्कै पनि कुन ट्रायंगल? यो ट्रायंगल हो। यो ट्रायंगल र यो ट्रायंगल पक्कै पनि के भयो त अहिले हाम्रो कङ्ग्रुएन्ट भयो नि। के भयो त नि? कङ्ग्रुएन्ट भइसकेपछि त पक्कै पनि के हुन्छ त फेरि अब कङ्ग्रुएन्ट भइसके हामी देखिहाल्छौं। किन? यो साइड एंगल साइड हो अनि साइड एंगल साइड निस्ता हाम्रो SAS बाट दुवै ट्रायंगल के भयो? कङ्ग्रुएन्ट भयो नि। अब त्यसैगरी हामीले यो ट्रायंगल पनि कङ्ग्रुएन्ट गर्न सक्छौं। सकिन्छ? कुन ट्रायंगल? हामीले यो ट्रायंगल हेरौं त अब यो ट्रायंगल ओके। यो भने यो ट्रायंगल बुझ्छौं हामी। यो ट्रायंगल हामीले यो ट्रायंगल कङ्ग्रुएन्ट गर्न सक्छौं कि सकिदैन? सकिन्छ, पक्कै पनि सकिन्छ। हेरौं न यो दुईटा ट्रायंगल पनि के हुन्छ त फेरि कङ्ग्रुएन्ट हुन्छ। हेरौं है। यो दुईटा ट्रायंगल पनि कङ्ग्रुएन्ट हुन्छ। कसरी हुन्छ त? यो साइड र यो साइड इक्वल छ, यो साइड र यो साइड इक्वल छ, यो भर्टिकल अपोजिट एंगल इक्वल छ भने पक्कै पनि यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। अब यो एंगल र यो एंगल के एंगल हुन् त? अल्टरनेट एंगल हुन्। यो एंगल र यो एंगल इक्वल भयो भने यो साइड र यो साइड प्यारलल हुन्छ अनि यो ट्रायंगल र यो ट्रायंगल कङ्ग्रुएन्ट भइसकेको छ भने यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। यो एंगल र यो एंगल इक्वल भयो भने यो साइड पनि प्यारलल भयो। यो साइड र यो साइड प्यारलल भयो। यो साइड र यो साइड प्यारलल भयो भने एउटा के भयो त? प्यारलोग्राम भयो। त्यही कुरा हामी देखाउन खोजेका छौं। ठीक छ। पहिले कुन कङ्ग्रुएन्ट गर्यौं हामीले? यो कङ्ग्रुएन्ट गर्यौं। त्यसपछि हेरौं ADO सँग फेरि BCO पनि कङ्ग्रुएन्ट हुन्छ। अब के बुझ्यौ? यो कङ्ग्रुएन्ट छ भने यो एंगल इज इक्वल टु यो एंगल, यो एंगल इज इक्वल टु यो एंगल भन्नुको अर्थ यो एंगल र यो एंगल इक्वल भयो भने यो साइड र यो साइड प्यारलल भयो। यो कङ्ग्रुएन्ट हुँदो रहेछ। सिमिलरली भने यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। यो एंगल र यो एंगल इक्वल भयो भने पक्कै पनि के हुन्छ त हाम्रो फेरि यो एंगल र यो एंगल इक्वल भयो भने पक्कै पनि हाम्रो यो साइड के हुन्छ त फेरि प्यारलल हुन्छ। ठीक छ है। ल यो कङ्ग्रुएन्ट भइसकेपछि त यसको करस्पोन्डिङ र यो एंगल र यसको करस्पोन्डिङ यो एंगल पनि इक्वल भने पनि भयो अथवा यसको करस्पोन्डिङ एंगल यो र यसको करस्पोन्डिङ एंगल यो इक्वल छ भने यो पनि कङ्ग्रुएन्ट भइसकेपछि त यो एंगल इक्वल भइसकेपछि अनि यो साइड र यो साइड पनि प्यारलल भयो। ठीक छ। त्यही कुरा देखाएको छ यहाँ। इजी छ है। सेम एज टेक दिस ट्रायंगल कङ्ग्रुएन्ट गराउन सकेछौं हामी। त्यसपछि हामी अघि भनेको जस्तै BAO भने बुझ्छौं हामी। पक्कै पनि हेरौं त यो एंगल यो एंगल इक्वल हुन्छ DCO। ठीक छ। DCO DAO भनेको DAO यो एंगल ठीक छ सँग अनि हामी फेरि यो BCO यो एंगल पनि इक्वल हुन्छ। ठीक छ।
यो 2 र 3 कङ्ग्रुएन्ट भएको हुनाले यी एंगल इक्वल यी एंगल के एंगल हुन् त फेरि हाम्रा अल्टरनेट एंगल हुन्। अल्टरनेट एंगल इक्वल हुने बित्तिकै यो एंगल इक्वल हुने बित्तिकै लाइन प्यारलल भए। ठीक छ, हुने बित्तिकै के भयो त प्यारलोग्राम भयो, आन्सर भयो। ओके हुन्छ। यसरी हामीले विभिन्न खालका प्रोपर्टिजहरुलाई हामीले आफ्नो माइन्ड लगाएर आफूले थ्योरमको हिसाबले पनि हामी प्रुभ गर्न सक्दो रहेछौं। हुन त यस्तै थ्योरम अरु पनि छन्, यस्तै थ्योरमहरु अरु पनि छन्, हामीले अरु बुकहरुबाट पनि हेर्न सक्छौं। एउटा मेथड हो, यो एउटा तरिका हो। यसमा विशेष गरिकन हामीले गिवन र टु प्रुफलाई बढी हामीले ख्याल गरेर गर्नुपर्छ। अनि विशेष गरी यसमा हाम्रो कङ्ग्रुएन्ट मा डिपेन्ड भएका थ्योरमहरु हुन् पनि। यसरी हामीले यी सबै थ्योरमहरु भनेका क्लास 9 को थ्योरम हुन् र हामीले यी थ्योरमलाई एकै दिन सबै थ्योरम भ्याइदैन भने पनि हामीले आलो पालो एक दिन एउटा थ्योरम अर्को थ्योरम हेरौं र आफैले फेरि जस्तै प्रश्न बनाऊ। जस्तै यही प्रश्न बनाउन सकिन्छ हामीले। यहाँ ए बी सी डी मैले प्यारालोग्राम नाम राखेको छु भने हामीले फेरि एमएनओपी अथवा पीक्यूआरएस अथवा कुनै नाम राखेर पनि हामी यसलाई के गर्न सक्छौं त फेरि प्रुभ गर्न सक्छौं। हामी आफू नगरी सकिदैन र हामीले फेरि यी हरेक थ्योरमलाई यहाँ मैले जति पनि थ्योरमहरु यहाँ प्रुभ गरे यी थ्योरमलाई विद्यार्थी भाइबहरुले आफैले फेरि फरक नाम राखेर प्रुफ गर्नेछन् र आफ्नो शिक्षकलाई देखाउनेछन् भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि यो आफू नगरी सिकिदैन र म्याथ भनेको एउटा प्र्याक्टिसमा पनि डिपेन्ड गर्छ। बुझौं र प्र्याक्टिस गरौं। हामीले केही चीज पनि घोकेका छैनौं, जबरजस्ती यस्तो हुन्छ यही नै हो भनेर हामीले लादेका छैनौं, लगाउन खोजिएको पनि छैन, जबरजस्ती गराउन पनि खोजिएको छैन। विशेष गरिकन म्याथमेटिक्स भनेको बुझ्ने हो, अझ ज्योमेट्री भने झनै बुझ्ने हो। यसमा केही निश्चित शेपहरु छन्, फिगरहरु छन्। यो फिगरको आधारबाट हामीले पक्कै पनि विभिन्न कुराहरु प्रुभ गर्न सक्छौं, बुझ्छौं भन्दै अहिले यो भिडियो मैले अन्त्य गर्छु। फेरि म अर्को ज्योमेट्रीको भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।